भोलि राम्रै भयो र तपाईँहरूको भोलिले अब पढ्नको लागि तपाईँलाई थप ऊर्जा मिलोस् मिल्ने मिलिरहनेछ होइन अनि हामी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा छौँ है र ल अब सुरु गरौँ है के छ सबैलाई अहिले बोल्ने अवस्था छैन भाइ हजुर सर के अनम्युट गरे होइन होइन नगर्नु त ठिकै छ ठिकै छ पछितिर टाइम भयो भने गरौँला केही छैन है सुरु गरौँ सबै रेडी हुनुहोस् अब है साथीहरू जोड लिने क्रम जारी नै छ आज अलिक चाँडै गरौँ भनेको मैले के अरे आज शनिबारको दिन हो अलिक धेरै पनि पढौँ किनभने हामी सोलोमा छौँ अलि भनेर त्यस कारणले गर्दाखेरि आज मेरो शनिबार अरू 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 क्लासहरू पनि थियो अलिक चाँडै आयो आज त्यही भएर ठिक छ हामीले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको कुरा पढिरहेका छौँ र जस अन्तर्गत अस्ति हामीले के अरे बैङ्क तथा वित्तीय संस्थाका काम कर्तव्य अधिकारहरू होइन क ख र घ वर्गका त्यसै गरेर मैले तपाईँलाई धेरै हिन्टहरू भनेको थिएँ घ वर्गका कामहरू पनि इम्पोर्टेन्ट छ है सोधे पनि छ पटक पटक कका र हका एकदम इम्पोर्टेन्ट छ अरूभन्दा तथापि एकचोटि ग वर्गको सायद सोधेको छ एकपटक कुन ब्याङ्कलाई हो नभए क र ख घबाट चाहिँ पटक पटक सोधिरहेछ तपाईँहरूले ख्याल गर्नुहोला त्यसलाई है र घको मैले तपाईँलाई धेरै हिन्ट पोइन्टहरू दिएर भने पनि छु सर मोबाइलमा चार्ज छैन नो चार्जको ए के भन्नुभयो ल ठिक छ त्यस कारणले गर्दा अनि हामीले बैङ्क तथा वित्तीय संस्थाहरू कसरी एक्विजिसन र मर्जर र एक्विजिसन हुन्छ त्यसको प्रक्रिया र विधि के हो भन्ने कुराहरू सर्टकटमा गरेको थियौँ अस्ति है ल ठिकै छ के भयो त्यही त ऊ भयो होला है कुरा छ होइन म यसलाई थोरै तपाईँलाई ब्याकग्राउन्ड भन्दै त्यसपछि अनि म अगाडि बढ्छु ल र यो खारेजीको प्रक्रिया जुन छ ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रचलित कानुन बमोजिम कम्पनी एनमा दर्ता भएपछि कम्पनी एनमा दर्ता हुन्छ ब्याङ्कहरू पहिला कम्पनी कानुन अनुसार है कम्पनी एन अनुसार र त्यसपछि ब्याङ्क तथा वित्तीय कारोबारहरू गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त लिन्छ दर्ता हुने प्रक्रिया यो हो है कारोबार गर्ने प्रक्रिया ब्याङ्क तथा वित्तीय संस्थाहरूले र जुन कानुनी प्रक्रिया अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरू दर्ता हुन्छन् र उनीहरूले कानुनी हैसियत प्राप्त गर्छन् एउटा निर्जीव व्यक्तिको हैसियत प्राप्त गर्छन् र आफ्नो कारोबारहरू सम्पादन गर्ने गर्छन् होइन सोही बमोजिम यिनीहरू खारेजीमा जान चाहे अथवा यिनलाई खारेजी गर्नु पर्यो विभिन्न कन्डिसन अनुसार यिनीहरूलाई खारेजी गर्नु पर्यो भने यो खारेजीमा जाने पनि कानुन बमोजिम स्थापना भइसकेपछि कानुन बमोजिम नै त्यसलाई खारेज गर्नुपर्ने हुन्छ विभिन्न ऐन नियमहरूको पालना गर्नुपर्ने हुन्छ होइन प्रोसेस अनुसार गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा अहिलेको यो बाह्य एक्टमा नयाँ व्यवस्थाको रूपमा नयाँ व्यवस्थाको रूपमा स्वैच्छिक खारेजी र बाध्यात्मक खारेजी भनेर दुई प्रकारका खारेजीको व्यवस्थाहरू गरिएको छ है स्वैच्छिक खारेजी भनिसकेपछि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले म आफै खारेजीमा जान्छु म बैङ्क अब भनौँ न चल्न सक्ने अवस्था भएन र म खारेजी प्रक्रियामा जान्छु भन्ने कसैलाई लाग्यो भने इच्छा लाग्यो भने उसले कानुन बमोजिम ब्याङ्क तथा वित्तीय संस्था बाफियाको यो व्यवस्था अनुसार परिच्छेद 11 को व्यवस्था अनुसार उसले स्वैच्छिक रूपले उसले खारेजी गर्न चाहन्छु म मलाई हटाइदिनुहोस् मेरो कानुनी अस्तित्व नष्ट गरिदिनुहोस् म अब यो चल्न सक्दैन भन्ने कसैलाई लाग्यो भने उसले त्यो प्रक्रिया पालना गरेर नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिनुपर्छ र नेपाल राष्ट्र ब्याङ्कले उल्लेखित बमोजिमका कागजपत्र निवेदनहरूको छानबिन गरेर त्यो संस्था खारेजीमा जाँदा ठिकै छ भन्ने लाग्यो भने उसले कानुनको अलिकति दुई चारवटा प्रक्रियाहरू छन् तपाईँले सर हेर्नुलाई एकचोटि है यहाँ यसमा छ यस्तो यस्तो भन्ने केसहरू लेखेको छ यस्तो यस्तो गर्ने सैद्धान्तिक सहमति दिने यति दिनभित्र यस्तो गर्ने अनि फेरि लास्टमा निर्णय गर्ने भन्ने प्रक्रिया छ यसरी सर हेर्नुहोला तपाईँले र नेपाल राष्ट्र ब्याङ्कले नै खारेजी गरिदिन सक्छ स्वैच्छिक खारेजीलाई है निवेदकको माग हो बमोजिम तर बाध्यात्मक खारेजी भनेको त्यस्तो खारेजी हो जसलाई बैङ्क तथा वित्तीय संस्थाको इच्छा भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कले यो बैङ्क तथा वित्तीय संस्था चलाउन सक्ने अवस्थामा भएन निक्षेपकर्ताको हकितको विपरीत गयो होइन वित्तीय प्रणालीमा
यसले यसको काम कारबाही र क्रियाकलापबाट बैंक तथा वित्तीय प्रणालीमा नकारात्मक असर पर्यो नेपाल राष्ट्र बैंकले गरेको अनुगमन निरीक्षण प्रतिवेदनले यो बैंक तथा वित्तीय संस्थालाई खारेजीमा लानुपर्छ भन्ने कुराहरू पहिचान गर्यो भने त्यस्तो कन्डिसनमा छ नि के कन्डिसनहरु छन् हेर्नु होला हैन मैले दुई तीनटा एक्जामपल भने त्यस्तो कन्डिसनमा बैंक तथा वित्तीय संस्थाहरूलाई बाध्यात्मक रूपले खारेजीमा लानुपर्ने हुन्छ र त्यस्तो खारेजी गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्न सक्दैन है नेपाल राष्ट्र बैंकले गर्ने होइन प्रचलित निवेदन कागजपत्र जस्टिफिकेशन प्रमाण अनुगमन निरीक्षण प्रतिवेदन हरेक कुराहरुको आधारमा नेपाल नेपाल राष्ट्र बैंकले त्यो संस्थालाई त्यो बैंक तथा वित्तीय संस्थालाई खारेजी गरिपाउँ भनेर अदालत समक्ष नेपाल सरकारको मान्यता प्राप्त होइन अदालत समक्ष मुद्दा दायर गर्नुपर्छ है अदालत समक्ष मुद्दा दायर गर्नुपर्छ र त्यसपछि अदालतले अदालतले अनि आफ्नो कानुनी प्रक्रिया अनुसारले प्रोसेस अनुसारले खारेजी गर्नको लागि ल ठीक छ यस्तो भयो त्यसो भए अब यो के रे लिक्विडेटर चाहिन्छ फेरि खारेजी गर्ने लिक्विडेटर भनेको त्यसको त्यो बैंक तथा वित्तीय संस्थाहरूको वास्तविक स्थिति पहिचान गर्ने व्यक्तिलाई लिक्विडेटर भनिन्छ होइन मध्यस्थकर्ता अथवा लिक्विडेटर त्यसलाई नियुक्त गर भनेर फेरि नेपाल राष्ट्र बैंकलाई सिफारिस गर कसलाई नियुक्त गर्ने तिनजनाको नाम सिफारिस गर लिक्विडेटर नियुक्त गर्ने भनेर नेपाल राष्ट्र के अरे अदालतले आदेश दिन्छ बैंक नेपाल राष्ट्र बैंकलाई एनआरबीलाई न एनआरबीले तिनजनाको नाम सिफारिस गर्छ लिक्विडेटरको रूपमा अदालतलाई र अदालतले ती तिनजना मध्ये एकजनालाई लिक्विडेटर नियुक्त गर्छ र सो लिक्विडेटरले फेरि अनि प्रक्रिया अनुसार त्यसको भनौँ न त्यो समग्र बैंक तथा वित्तीय संस्थाहरूका हरेक काम कारबाही क्रियाकलाप सम्पत्ति दायित्व पुँजी हरेक कुराहरूको भ्यालुएसन गरेर प्रक्रिया छ यहाँ है भ्यालुएसन गरेर त्यसपछि अनि फेरि आफ्नो प्रतिवेदन बुझाउँछ अरू आफ्नो प्रतिवेदन बुझाइसकेपछि त्यसपछि अनि नेपाल राष्ट्र बैङ्कले फेरि त्यसको अध्ययन विश्लेषण गर्छ र अनि अदालतले सबै कुराहरूलाई विश्लेषण गर्दै लास्टमा खारेजी सम्बन्धी निर्णय दिन्छ प्रक्रिया यो बाध्यात्मक खारेजीको है र यसमा तपाईँले कहिलेकाहीँ है इक्जाम हो भन्न सकिन्न होइन कहिले अलिकति त केही अलग हल्का अथवा तपाईँले मैले भन्दै पनि हिन्ट दिएँ भने थोरै त हेर्नुहुन्छ हेर्नुहुन्छ नि त होइन त्यस कारणले गर्दा सबै लेखाएर साध्य नै हुँदैन अब म अझ योभन्दा महत्त्वपूर्ण पछाडितिर जान्छु यसको यो स्वैच्छिकको त खासै छैन है स्वैच्छिक खारेजीको त्यस्तो खासै इम्पोर्टेन्ट छैन तर यो बाध्यात्मक खारेजीको केसमा दफा 779 बैङ्क तथा वित्तीय संस्था बाध्यात्मक खारेजी हुन सक्ने अवस्था भनेर लेखेको छ यहाँनिर है दफा 79 टिप्नु होला दफा 79 बैङ्क तथा वित्तीय संस्था कस्तो अवस्थामा बाध्यात्मक खारेजीमा जान सक्छन् भन्ने केस छन् यहाँ 5-6 पोइन्टहरू छन् त्यो कुरा तपाईँले हेर्नुहोला क ख ग ग गरेर छ पोइन्ट अब छ नबुझिने छैन है नबुझिने छैन त्यस्तै त्यही अघि मैले भनेको कुरा हो होइन निक्षेपकर्ताहरूको समय त्यो के समयवधि तपाईँले के जस्तो छ त्यस्तै लाइन टु लाइन लेख्नुपर्छ भन्ने छैन मैले यत्रो दिन पढाइसकेपछि केही आइडियाहरू तपाईँलाई भएको छ पक्का पनि त्यसबाट त्यो सन्टेन्स पुरै पढेर त्यसको मेन थिम लेख्ने हो त्यो के समय अवधिभित्र निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न नसकेमा होइन त्यसरी बैङ्क तथा वित्तीय संस्थाको पुछ ऋणात्मक भएमा यो बाध्यात्मक खारेजीमा जान सक्छ भन्ने कन्डिसन हो एउटा अर्को होइन त्यसै गरेर नेपाल राष्ट्र बैङ्कले दिएको निर्देशन बारम्बार उल्लङ्घन गरेमा र नेपाल राष्ट्र बैङ्कको अनुगमन प्रतिवेदनले अनुगमन प्रतिवेदनले यो खारेजीमा जानुपर्छ भन्ने निर्णय भनौँ न एउटा पहिचान गरेमा होइन भनेर यो 4-5 केसहरू छन् यो चाहिँ सोध्न सक्छ है गाँसेर 5 यसलाई त यति कुरा तपाईँले चाहिँ हेर्ने आफै है दफा 79 बैङ्क तथा वित्तीय संस्था बाध्यात्मक खारेजीमा जान सक्ने कन्डिसन भनेर यो 5-7 पोइन्टलाई तपाईँले छोटो छोटो गरेर हेर्नु होला एउटा कुरा त्यसपछि लिक्विडेटरको नियुक्ति भन्ने छँदैछ अनि दफा 82 लिक्विडेटरको काम कर्तव्य र अधिकार भनेछ होइन यो पनि बुलेट बुलेटमै छ यो लिक्विडेटरको काम कर्तव्य र अधिकारहरू भनिसकेपछि यो लिक्विडेटरले के काम गर्छ त अब त्यहाँ भन्ने कुराहरूमा सरर एकचोटि हेर्नुभयो भने एउटा प्रकारको माइ भनौँ न कन्सेप्ट हुन्छ जस्तै त्यहाँ अब मिटिङहरू गर्ने बैठकहरू गर्ने होइन आदेश निर्देशनहरू दिने सम्पत्तिको पहिचान गर्ने दायित्वको पहिचान गर्ने निक्षेपकर्ताहरूको विवरण प्रकाशित पहिचान गर्ने है त्यसले गरेका समग्र पक्षहरूको विश्लेषण गर्ने हो लिक्विडेटरले है त्यसरी त्यो हजुर सर एउटा क्वेसन यो बैंकिङ पद्धतिले आर्थिक विकासमा कसरी सहयोग गर्दछ भन्ने के लेख्यो सर बैंकिङ बैंकिङ केले रे बैंकिङ पद्धति
कहाँबाट सोध्नु भएको तपाईँले यो एउटा बैंकै किताबमा थियो बैंकिङ पद्धतिले आर्थिक विकासमा कसरी सहयोग गर्दछ अनि हामीले अहिले यो यता यता परिरहेको छौँ तपाईँले फेरि कहाँबाट उताबाट सोध्नु भयो त फेरि होइन यो अनम्युट गरिदिनु भएको थियो सरले त्यही भएर ए हो यस्तो हो बैङ्किङ पद्धति भन्नुको मतलब बैङ्किङ सिस्टम एउटा प्रणालीले नेपालको बैङ्क तथा वित्तीय संस्थाहरूको आर्थिक विकासमा भूमिका भन्ने कुरा हो त्यही नै लेख्ने हो बैङ्क झुकिने पद्धति भने फेरि के हो भनेर झुकिनु पर्दैन है बैङ्क तथा वित्तीय प्रणालीले नेपालको आर्थिक विकासमा अथवा एउटा टपिक चाहिँ छ नि बैङ्क तथा वित्तीय वित्तीय संस्थाहरूको आर्थिक विकासमा भूमिका भन्ने होइन हो त्यही कुरालाई मिलाएर लेख्ने हो तपाईँ पद्धति भनेपछि अलिक झुकिनु भयो कि जस्तो लाग्यो होइन है ल ठिकै छ सोधिहाल्नु भयो हामी एउटा यतातिर छौँ पहिला अब यतातिर गरौँ है यतातिर ध्यान दिनुहोस् त्यसपछि फेरि डिस्कस गरौँला नि केही छैन तर लेख्ने चाहिँ त्यही हो सर्टकटमा भन्नुपर्दा है ल ओके थ्याङ्क यू ल मैले तपाईँलाई भने नि लिक्विडेटरको काम कर्तव्य एकचोटि हेर्नु होला है ल यति भनिसकेपछि त्यसपछि अब सामान्यतया म अब अगाडि बढेँ एकचोटि यो र अर्को छ दफा 94 भुक्तानीको प्राथमिकता भन्ने छ एउटा दफा 94 है टिप्नुलाई है त्यहाँ दफा 94 भुक्तानीको प्राथमिकता भन्ने छ त्यो पनि सोधिदिनु सक्छ 5 नम्बरमा गाँसेर है कसरी त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था लिक्विडेसनमा जाने क्रममा अब विभिन्न निक्षेपकर्ताहरूको ऋणहरूको ऋण के अरे लगानीकर्ताको लगानी फिर्ता गर्नु पर्यो निक्षेपकर्ताको निक्षेप फिर्ता गर्नु पर्यो होइन सेयरधनीको सेयर पुँजी फिर्ता गर्नु पर्यो कतिको ब्याज फिर्ता गर्नुपर्ने होला है डिभेन्चर ऋण पत्रहरू फिर्ता गर्नुपर्ने होला हो त्यस्तो बेलामा कसकोलाई पहिला फर्स्टमा प्रायोरिटी दिनुपर्छ भन्ने यस सिम्पल तरिकाले बुझिने पोइन्टमै छ यहाँ बुझिने पोइन्टमै छ त्यसरी यो एकचोटि यो भुक्तानीको प्राथमिकता भन्ने कुरा दफा 94 हेर्नु होला है ल कसलाई कसलाई पहिला प्रायोरिटी दिने यो खारेजीमा जाँदा कसलाई पहिला प्रायोरिटी दिने भन्ने प्राथमिकता क्रम छ सर एकचोटि सर हेर्नुलाई है यति भनिसकेपछि म तपाईँलाई अब इम्पोर्टेन्स पनि र अलि तपाईँले गाह्रो मान्ने पनि है टपिक्समा गएँ अब यो परिच्छेद 13 कारवाही कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था है ल कारवाही कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था परिच्छेद 13 मैले अघि भनेका दफाहरू एकचोटि हेर्ने है त्यहाँ नबुझिने जस्तो केही छैन बुलेट बुलेटमै छ त्यसैले बरु भोलि सोध्नु होला केही कस्तो कन्फ्युज लाग्यो भने तर आफैले एकचोटि सर र पाँच सातवटा पोइन्ट गर है ल अब परिच्छेद 13 है परिच्छेद 13 परिच्छेद 13 टपिक सकिए त भन्दाखेरि पहिला टपिक बुझ्नुहोस् है कारबाही कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था यसको हेडिङ हो कारबाही कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था ल कारबाही कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था है यसमा त एकदम झिकझ्याक छ म तपाईँलाई एकदम सरल तरिकाले सकभर हिँड याद हुने तरिकाले म सिकाउँछु लेखाइदिन्छु तपाईँलाई सिम्पल कुरालाई मैले तपाईँलाई हेर्नुहोस् भनिहालेँ त्यो नबुझिने छैन है त्यस्तो फेरि सरले अगाडि बढाउनु भयो अथवा भनिदिनु लेखाइदिनु भएन भन्नु भएन नमान भन्ने नसोच्नु होला किनभने अलिकति हामीले सबैलाई समेट्नु पनि पर्छ होइन यत्रो दिन भइसक्यो यो यही नै सकिएको छैन अझै पछाडितिर त्यति धेरै हेर्नुहरू छन् होइन ल ठिक छ कारवाही कसुर दण्ड सजाय सम्बन्धी व्यवस्थामा नियमनको व्यवस्था भन्ने छ एउटा यो कारवाही कसुर दण्ड सजायमा के छ भन्दाखेरि कस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कारवाही गर्ने है कारवाही गर्ने भन्ने सम्बन्धी एउटा व्यवस्था छ त्यसपछि अनि कस्ता कस्ता कसुर गरेमा कति भनौँ न यो के अरे दण्ड गर्ने भन्ने सम्बन्धी अर्को व्यवस्था छ है कारवाही कसुर दण्ड सजाय भनेर एकैपटक तपाईँलाई नसोध्न सक्छ सोध्दैन अलिक लामो हुन्छ यो लेन्दी छ तपाईँलाई 10 मार्क्ससम्म म्याक्सिमम् सोध्यो भने 10 मार्क्सको हो होइन त्यस कारणले गर्दा मैले तपाईँलाई यो दुईवटा प्याटर्नबाट सिकाउँछु छोटो छोटो बुलेटमा गराएर टिपाइदिन्छु पनि है कस्तो अवस्थामा कारवाही गर्न सकिन्छ कारवाही गर्न सक्ने केसहरू अवस्थाहरू होइन र कसुर कस्ता कस्ता गरे हुन्छन् र त्यसको सजाय कति हुन्छ कारवाही कसुर र सजाय फरक कुरा हो है त्यसैले
कारबाही गर्ने सामान्यतया अब कस्तो कस्तो केसहरुमा के नियम कानूनहरुको उल्लङ्घन गरे जस्तो ए प्रचलित एन कानून नीति नियम मापदण्ड राष्ट्र बैंक एन बैंकता वित्तीय संस्था सम्बन्धी एनका व्यवस्थाहरु उल्लङ्घन गरेमा सामान्यतया त्यस बेलामा कारबाही गर्ने हुन्छ कारबाही गर्दै म एकदम सजाय गर्ने कैद गर्ने हैन बिगो यति लाख जरिवाना गराउने भन्ने हुँदैन है कारबाही भनेको सामान्यतया चेतावनी दिने लिखित चेतावनी दिने सम्झौता खारेज गर्ने अब सम्झौता गराउने यस्ता खालका केही व्यवस्थाहरु छन् र तर कसुर गरेमा चाहिँ यो बैंकले बैंक त वित्तीय संस्था सम्बन्धी एन बमोजिमको कसुर गरेमा चाहिँ दण्ड सजाय दण्ड हुन्छ दण्ड भनेको बिगो बिगोहरु जफत गर्ने बिगो भनेको त्यसको हिनामिना हैन बिगो जफत गर्ने बिगो वन बमोजिम जरिवाना गर्ने कैद सजाय गर्ने भन्ने कुरालाई दण्ड भन्छ हैन कारबाही भनेको चाहिँ सामान्यतया भनौं न अनुगमन निरीक्षण प्रतिवेदन गर्दा भनौं त्यसलाई झकझक्याउने चेतावनी दिने यस्तो नगरोस् भन्ने सुधारका लागि प्रयास गर्ने त्यसलाई कारबाही भन्छ है ल यो कारबाही गर्ने केस र कसुर र दण्ड यो दुईटा सेपरेट गरेर पढ्छ हामीले र तपाईलाई एग्जाममा पनि सोधेको छ कि बैंक तथा वित्तीय संस्था सम्बन्धी एन 2073 अनुसार बैंक बैंक बैंकलाई कस्तो अवस्थामा कारबाही गर्न सकिन्छ भनेर सोधेछ एकचोटी 10 नम्बरै हैन त दण्ड र कसुर सम्बन्धी पनि सोध्न सक्ने कुरा भयो है र यो एकदम अलि झिकझ्याक टाइपको छ कारबाही मैले भनिसके है अब यहाँ हेर्नु त यसलाई छुट्याएर गर्छ हामीले है कस्तो अवस्थामा यहाँ हेर्नु त कारबाही कसुर र दण्ड भने नि मैले यो कसुर र दण्डलाई हामीले छुट्टै हेडिङ दिएर लेख्छौँ हैन कारबाहीलाई हामीले छुट्टै हेडिङ दिएर लेख्छौँ र यसका फरक फरक केसहरू छन् पहिले यो कुरा क्लियर हुनुस् तपाई है र कारबाहीमा के छ त भन्दाखेरि नेपाल राष्ट्र बैंक एन बैंक तथा वित्तीय संस्था सम्बन्धी एन नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिका निर्देशन हैन युनिफाइड डाइरेक्टिभ त्यसपछि समय समयमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई जारी गरेका आदेशहरू निर्देशनहरू र नेपाल राष्ट्र बैंकले अनुगमन निरीक्षण गर्दा देखिएका देखिए बमोजिमका कैफियत र विषयहरूको सम्बन्धमा नेपाल राष्ट्र बैंकले सचेत हुनको लागि केही कारबाहीहरू गर्छ त्यस्तो कारबाहीहरू व्यक्ति र बैंक तथा वित्तीय संस्था र व्यक्ति अनुसार फरक छ कुरा बुझ्ने है पहिला क्लियर छैन बैंक तथा वित्तीय संस्थाले नै त्यस्तो खालको नकारात्मक कामहरू गर्यो भने त्यसलाई के कारबाहीहरू गर्ने र बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारी त्यसका संस्थापक सञ्चालक कार्यकारी अधिकृत हैन ले त्यस्तो खालको कामहरू अथवा नराम्रो क्रियाकलापहरू एक्टिभिटीहरू गरेमा त्यसलाई कस्तो कस्तो केसमा कारबाही गर्ने भनेर दुईवटा क्याटेगोरीमा हामीले बाँडेर गर्छौँ है र यहाँ त्यस्तै केसहरू अनुसारै दफा अनुसार केसहरूले त्यसरी तपाईँलाई दिएको पनि छ र मैले अब तपाईँलाई एउटा समग्र हेरिक भन्नु ब्याकग्राउन्ड भन्छु माथि र त्यसपछि तल हामीले सेपरेट गरेर पढ्छु टिपाउँछु र लेख्छु मैले दुईटा मैले केस भने है एउटा बैंक तथा वित्तीय संस्थालाई नै कस्तो कस्तो केसमा कारवाही गर्न सक्छ एउटा व्यक्तिलाई कसरी कारवाही गर्न सक्छ है व्यक्ति अथवा त्यसका सञ्चालकहरू हैन कार्यकारी अधिकृतहरू संस्थापकहरूलाई कारवाही कस्तो अवस्थामा हुन्छ अथवा नेपाल राष्ट्र बैंकले त्यसको सञ्चालक समितिलाई नै कारवाही गर्नको लागि आदेश वा निर्देशन दिने हो आफैले कारवाही गर्ने नि कारवाहीको लागि आदेश तथा निर्देशन दिने काम पनि गर्छ कतिपय कुराहरू आफैले पनि भन्न सक्छ गर्न सक्छ होइन त्यस कारणले तपाईँले अब थोरै ब्याकग्राउन्ड थोरै अगाडि माथि ब्याकग्राउन्ड लेखेर सुरु गर्ने है ल मैले दुईवटा उसमा तपाईँले छुट्याएर भन्छु तपाईँले बुझ्नुहुन्छ मजासँग लेख्छौँ पनि ल बैङ्क तथा वित्तीय संस्थाहरूको कारवाही सम्बन्धी व्यवस्था भनी हेरिदिनुहोस् त बैङ्क तथा वित्तीय संस्थाहरूलाई कारवाही सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्थाहरूलाई कारबाही सम्बन्धी व्यवस्था अन्डरलाइन गर्नुहोस् है कारबाही सम्बन्धी व्यवस्था भन्नुहोस् अन्डरलाइन गर्नुहोस् र अब थोरै हल्का अलिकति दुई तिन लाइनको ब्याकग्राउन्ड लेखेर अनि यसलाई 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 यस्तो यस्तो केसमा भनी लेख्छौँ है ल लेख्नुहोस् त युएन युएन भनेको वित्तीय बाफिया है युएन सुरु गर्नुहोस् है युएन कमा राष्ट्र बैंक एन युएन कमा राष्ट्र बैंक एन राष्ट्र बैंक एन राष्ट्र बैंकबाट जारी राष्ट्र बैंक एन राष्ट्र बैंकबाट जारी कमा गरे राष्ट्र बैंकबाट जारी नियम
विनियम आदेश निर्देशन आदेश र निर्देशनको उल्लङ्घन गरेमा आदेश र निर्देशनको उल्लङ्घन गरेमा आदेश र निर्देशनको उल्लङ्घन गरेमा त्यसको प्रकृति तथा असर हेरी है त्यसको प्रकृति तथा असर हेरी त्यसको प्रकृति तथा असर हेरी कति त्यस्तो असर परेको छ भन्ने कुरा हो है त्यसको प्रकृति तथा असर हेरी बैंक तथा वित्तीय संस्था बैंक तथा वित्तीय संस्था कमा बैंक तथा वित्तीय संस्था कमा संचालक संचालक शेयरधनी कमा गरेर है संचालक शेयरधनी शेयरधनी संस्थापक संचालक शेयरधनी संस्थापक कार्यकारी प्रमुख तथा कर्मचारीलाई कार्यकारी प्रमुख तथा कर्मचारीलाई कार्यकारी प्रमुख तथा कर्मचारीलाई कार्यकारी प्रमुख तथा कर्मचारीलाई दफा 99 अनुसार दफा 99 अनुसार दफा 99 अनुसार दफा 99 अनुसार एक वा एक भन्दा बढी एक वा एक भन्दा बढी एक वा एक भन्दा बढी नियमनको कारबाही गर्न सक्ने छ एक वा एक भन्दा बढी नियमनको कार नियमनको है नियमनको कारबाही गर्न सक्ने छ दफा 99 अनुसार भन्नु है नियमनको कारबाही गर्न सक्ने छ भन्नुस् अनि त्यसलाई त्यति स्थगित गरेर मैले के भने एकचोटी हेरौं त एन नियम आदेश निर्देशन को उल्लङ्घन गरेमा हैन त्यसले पार्ने असर र प्रभावको आधारमा त्यसले पार्ने असर र प्रभावको आधारमा बैंक तथा वित्तीय संस्थालाई त्यस्तो संस्थापकलाई संचालकलाई शेयरधनीलाई सीईओलाई सीईओ भनेको कार्यकारी अधिकृत हैन र कर्मचारीलाई कर्मचारीलाई समग्रमा मैले माथि भने है तपाईले पोइन्टलाई बैंक तथा वित्तीय संस्थाले नियमनको कारबाही गर्न सक्ने छ भन्ने अब हामीले यहाँ माथि नि मिक्स मार्क्समा भन्यौ हेडिङमा चाहिँ ब्याकग्राउन्डमा हैन तर अब लेख्दा चाहिँ हामीले अलिकति सेपरेट गरेर लेख्छौ है र क म तपाईले अब ए यस्तो यस्तो एउटा यो दिएर एउटा यस्तो स्टिक दिएर है छुट्टै सेपरेट गरेर गर्छौ हामीले तपाईले अब एउटा स्टिक दिएर अ लेख्नुस् त बैंक तथा वित्तीय संस्थालाई कारबाही भनेर यहाँ नि यस्तो स्टिक दिनुस् है त यस्तो स्ट्रिक दिएर एउटा यस्तो स्ट्रिक दिएर बैंक तथा वित्तीय संस्थालाई कारबाही भन्ने लेख्छ त बैंक तथा वित्तीय संस्थालाई कारबाही संस्थालाई कारबाही यस्तो गराउने हेरिदिनु है स्ट्रिक दिएर बैंक तथा वित्तीय संस्थालाई कारबाही भन्नु है बैंक तथा वित्तीय संस्थालाई कारबाही भनि हेरि दिनु भयो हैन अब यसमा कस्तो छ भन्दाखेरि
एकचोटी चाहिँ चेतावनी दिने हैन काम गर्नलाई आदेश दिने निर्देशन दिने भन्ने छ भने एउटा केसहरु त्यस्तो केस कन्डिसनहरु छ त्यसलाई छुट्टै मैले भन यहाँ के भन्छु तपाईलाई त्यसपछि अर्को चाहिँ इजाजत पत्र नै निलम्बन गर्ने अथवा खारेज गर्ने कारबाही पनि गर्न सक्छ बैंक तथा वित्तीय संस्थालाई दुई प्रकारका कारबाही गर्न सक्छ यसले चेतावनी दिन सक्ने आदेश दिन सक्ने लिखित सम्झौता गराउन सक्ने हैन त्यो एउटा करेक्सनको लागि सुधारको लागि भयो अर्को चाहिँ यसले इजाजत पत्र नै खारेज गर्दिन सक्छ त्यसकारणले गर्दा यो बैंक तथा वित्तीय संस्थालाई गर्ने कारबाहीलाई पनि हामीले दुई प्रकारले बाडेर लेख्छौं अब है हेर्नु यो बैंक तथा वित्तीय संस्थालाई कारबाही कुरा बुझ्नु है हेडिङ दिएको बुझ्नु होला पहिला स्ट्रिक दिएर दिएछु मैले यसरी बैंक तथा वित्तीय संस्थालाई कारबाही यसको क म लेख्ने अब यसको क म है सरी गरे क गरेर अनि क को बाट अनि त्यसपछि बुलेटमा गर्छौं हामीले क म चेतावनी आदेश वा प्रतिबन्ध लगाउने कसलाई भन्दा नि बैंक तथा वित्तीय संस्थालाई हैन चेतावनी कम है चेतावनी हैन त्यसपछि आदेश कमा आदेश वा प्रतिबन्ध लगाउने चेतावनी दिने आदेश दिने वा प्रतिबन्ध लगाउने कस्तो कस्तो केसमा त अब क नम्बर हेर्नु है त चेतावनी दिने आदेश दिने वा प्रतिबन्ध लगाउने कसलाई भन्दा बैंक तथा वित्तीय संस्थालाई अब यस्तो यस्तो केसमा चेतावनी दिने आदेश दिने वा प्रतिबन्ध लगाउने भन्ने कुरा चार पाँचवटा केसहरु छन् त्यो केसलाई एकदम सटीक तरिकाले लेख्छौँ भनेर क नम्बरको दिनु भयो नि यो हेरी क अन्तर्गत अब अलिकति भित्र यसरी सब बुलेट गर्ने यसरी है म तिन चारवटा केस भन्छु तपाईँलाई छोटो छोटो गरेर ल यसरी सब बुलेट गराउनु त ल कस्तो कस्तो केसमा चेतावनी आदेश र प्रतिबन्ध लगाउन सकिन्छ ल लेख्नुहोस् त क नम्बरमा चेतावनी आदेश वा प्रतिबन्ध लगाउने सम्बन्धी कार्य के अरे कारवाही भन्ने हेडिङ दिनुहोस् यहाँनिर कारवाही भनौँ अथवा त्यति मात्र लेखिनु हुन्छ यसको फर्स्ट ड्यासमा लेख्नु है अब यस अन्तर्गतको सब बुलेट फेरि अलिकति भित्र सब बुलेट अलिकति भित्रबाट गराएपछि राम्रो मानिन्छ फर्स्टमा लेख्नुहोस् त सचेत गराउने वा लिखित चेतावनी दिने लेख्नुहोस् फर्स्ट बुलेटमा सचेत गराउने वा लिखित चेतावनी दिने सचेत गराउने वा लिखित चेतावनी दिने सचेत गराउने वा लिखित चेतावनी दिने सेकेन्ड ड्यास सुधारात्मक कदम चाल्नको लागि सुधारात्मक कदम चाल्नको लागि सञ्चालक समितिलाई कबुलियतनामा गराउने सञ्चालक समितिलाई कबुलियतनामा गराउने वा लिखित आदेश जारी गर्ने है वा लिखित आदेश जारी गर्ने यी हामीले यहाँनिर अघि चेतावनी आदेश भनेको थियौँ नि हो चेतावनी आदेश यो दुईटा भयो होइन आदेश दिने के गर्नलाई कबुलियतनामा गराउ सञ्चालक समितिसँग सम्झौता कबुलियतनामा गराएर लिखित आदेश दिने है त्यो भनेको हो ल ठिक छ अनि सचेत गराउने वा लिखित चेतावनी दिने भन्ने भयो त्यो दुईवटा काम भयो यस अन्तर्गत दुईवटा भए अब कस्तो कस्तो केसमा प्रतिबन्ध लगाउँछ भन्ने छ दुई तिनवटा केस छन् अब है त्यसकै कन्टिन्यू गर्नु है त बुलेटमा अर्को बुलेट लेख्नु त अब बिएफआइएसलाई होइन बिएफआइएस भनेको बैङ्क तथा वित्तीय संस्था बिएफआइएस लेख्नु सर्टकरीमा अब पटक पटक त्यही बैङ्क तथा वित्तीय संस्था लेखिरहनु भन्दा बिएफआइएसलाई लाभांश वितरण डिभिडेन्ड डिस्ट्रिब्युसन है
लाभांश वितरण डिविडेन्ड डिस्ट्रिब्युसन हैन लाभांश वितरण वा बोनस शेयर जारी गर्न प्रतिबन्ध लगाउने वा बोनस शेयर जारी गर्न प्रतिबन्ध लगाउने रोक लगाउने है लाभांश वितरण र बोनस शेयर जारी गर्न के गर्ने रोक लगाउने वा रोक अथवा प्रतिबन्ध भन्ने शब्द नै लेख्नु प्रतिबन्ध लगाउने प्रतिबन्ध लगाउने अर्को ड्यास है अर्को केसमा अथवा अर्को ड्यास गर्नुस् त्यसकै कन्टीन्यु छ हामी अर्को ड्यास निक्षेप तथा कर्जा सम्बन्धी कार्यमा लेख्नुस् त निक्षेप तथा कर्जा सम्बन्धी कार्यमा आज समयको थप समयको थाहा पाउनु भएन कि कस्तो भयो साथीहरु आज सबै उपस्थित हुनुमा रहन्छ ठिकै छ ल निक्षेप तथा कर्जा सम्बन्धी कार्यमा लेख्नु भयो अर्को ड्यासमा निक्षेप तथा कर्जा सम्बन्धी कार्यमा सीमा तोक्ने वा प्रतिबन्ध लगाउने हजुर सर हजुर हजुर सर म अलि पछि फोन गर्छु हजुरलाई है प्लस गर्छु अ भन्नु त हजुर अब त्यस्तै लाग्ला सर चार तीन चार दिन जति है हस हस ओके ल निक्षेप तथा कर्जा सम्बन्धी कार्यमा सीमा तोक्ने वा प्रतिबन्ध लगाउने भन्ने होइन अर्को पॉइंट लेख्नु ड्यास अर्को ड्यास कन्टीन्यु बैंक तथा वित्तीय संस्थाको कारोबारमा बैंक तथा वित्तीय संस्थाको कारोबारमा बैंक तथा वित्तीय संस्थाको कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउन सक्ने बैंक तथा वित्तीय संस्थाको कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउन सक्ने बैंक तथा वित्तीय संस्थाको कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउन सक्ने ल यो दुई तीनवटा केसहरू सचेत गराउने आदेश दिने वा प्रतिबन्ध लगाउने भन्ने हेडिङ अन्तर्गत क नम्बरमा हामीले यस्ता यस्ता केसमा भन्यौँ यस्तो यस्तो लगाउन सक्छ भन्ने है सञ्चालक समितिसँग लिखित कबलेतनामा गराउने होइन ऋणको सीमा तोक्ने प्रतिबन्ध लगाउने त्यसपछि अनि बोनस सेयरहरू जारी गर्न रोक लगाउने अथवा प्रतिबन्ध लगाउने भनेर केही यस्ता कन्डिसनहरू लेख्यो सिम्पल छन् तपाईँले एकचोटि सरल पढ्न भने याद हुन्छ है अब खमा हामीले कस्तो अवस्थामा इजाजत पत्र रद्द गर्न सक्छ त भन्ने कुरा लेख्छौँ है त इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्ने ख नम्बर है अब ख नम्बर हामी बैङ्क तथा वित्तीय संस्थालाई कारवाहीमै छौँ बैङ्क तथा वित्तीय संस्थालाई कारवाही अन्तर्गत कमा चेतावनी आदेश र प्रतिबन्ध लगाउने भन्ने भन्यो अब खमा ख पोइन्ट दिएर लेख्नुहोस् त अब इजाजत पत्र रद्द गर्ने कस्तो केसमा भन्ने कुरा ल यस्तै यही प्याटर्न भयो है ख है इजाजत पत्र निलम्बन गर्ने वा रद्द गर्न सक्ने सक्ने भन्ने शब्द राख्ने है इजाजत पत्र खमा लेख्नुहोस् त इजाजत पत्र पत्र निलम्बन निलम्बन वा रद्द गर्न सक्ने वा रद्द रद्द गर्न सक्ने ल यो केस अर्को खमा है इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्ने यसको फेरि अब अलिकति भित्रबाट तपाईँले सब बुलेट गराउनु तिन चारवटा है त यसरी ग्यास ग्यास गरेर ल सेम प्याटर्नबाट ल इजाजत पत्र निलम्बन वा रद्द गर्न सक्ने कस्तो कस्तो केसमा भन्ने कुरा है त सब बुलेटबाट दिएर लेख्नुहोस् अब फर्स्ट ड्यासमा लेख्नुहोस् त अब
कस्तो केसमा इजाजत पत्र रद्द वा निलम्बन हुन्छ भन्ने कुरामा है त ल लेख्नुस् फर्स्ट ड्यासमा इजाजत पत्र प्राप्त गरेको फर्स्ट ड्यासमा इजाजत पत्र प्राप्त गरेको इजाजत पत्र प्राप्त गरेको 6 महिना भित्र इजाजत पत्र प्राप्त गरेको 6 महिना भित्र वित्तीय कारोबार सुरु नगरेमा इजाजत पत्र प्राप्त गरेको 6 महिना भित्र वित्तीय कारोबार सुरु नगरेमा एउटा केस है ल तपाईले यहाँ मैले भन्दै छु र लेखाउँदै छु नि त्यस्तो बेलामा फेरि यताउता डाउट हुनी एन हेर्ने यता गर्ने उता गर्ने नगर्नु होला है पछि हेर्नु होला केही छैन तपाईले सरले कस्तो लेखाउनुमा यहाँ के लेखा रहेछ कसरी गराउनु भएछ कसरी छोटकरीकरण गर्नुभयो भन्ने कुरा तपाईले पछि भेरिफाई गर्नु होला हैन तपाईको ध्यान फेरि अन्त जान्छ के त्यहाँ तब हुन्छ तपाईले पनि हेरिरहनु भयो होला एन हरु पल्टाएर यसो अगाडि राख्नु भयो होला हैन तर त्यतातिर अहिले उ नगर्नु है हामी लेट हेर्छु भन्ने कुरा है ल मैले तपाईलाई अनुरोध गरे दुई नम्बरमा जानुस् त अब राष्ट्र बैंकको स्वीकृति नलिई सेकेन्ड ड्यासमा राष्ट्र बैंकको स्वीकृति नलिई राष्ट्रको स्वीकृति नलिई राष्ट्र बैंकको स्वीकृति नलिई गरे राष्ट्र बैंकको स्वीकृति नलिई बैंकिङ राष्ट्र बैंकको स्वीकृति नलिई बैंकिङ कारोबार गर्न बन्द गरेमा माथि हामीले NRBN, कमान नियम विनियम नियम विनियम तथा राष्ट्र बैंकको आदेश राष्ट्र बैंकको आदेश तथा तोकेको शर्त उल्लङ्घन गरेमा राष्ट्र बैंकले पेश गरी झुट्टा विवरण पेश गरी झुट्टा विवरण पेश गरी बैंक तथा वित्तीय संस्थाले झुट्टा विवरण पेश गरी बैंक तथा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गरेको भएमा झुट्टा विवरण पेश गरी बैंक तथा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गरेको भएमा झुट्टा विवरण पेश गरी बैंक तथा वित्तीय संस्थाबाट इजाजत प्राप्त गरेको भएमा है ल सकियो होला यस्तो केसहरुमा नेपाल राष्ट्र बैंकले दिएको इजाजत पत्र रद्द गर्न सक्ने भन्ने केस छ है सक्ने छ इजाजत पत्र प्राप्त गरेको 6 महिना भित्र बैंकिङ कारोबार नगरेमा हैन निक्षेपकर्ताको हक हित विपरीतका बैंकिङ कारोबारहरु गरेमा नेपाल राष्ट्र बैंकले दिएको आदेश निर्देशन र तोकेको शर्तहरुको उल्लङ्घन गरेमा हैन त्यसपछि झुट्टा विवरण पेश गरी बैंकिङ कारोबार गर्नको लागि इजाजत पत्र प्राप्त गरेको भएमा है ल एस्ता एस्ता चार कतिवटा लेख्यो चार पाँचवटा केस पाँचवटा प्वाइन्टहरु भए कि कति भए यस्तो केसहरुमा नेपाल राष्ट्र बैंकले इजाजत पत्र रद्द गर्ने कारबाही गर्न सक्छ है ल अब यति भयो होला तपाईलाई मैले फर्स्ट स्ट्रिक दिएको थिए फर्स्ट स्ट्रिक दिएर बैंक तथा वित्तीय संस्थालाई कारबाही भने र त्यसको
or a comma, a comma sub bullet, comma sub bullet, gray. One को भन्नु भएको छ इजाजत पत्र न के रे इजाजत पत्र प्राप्त गरेको 6 महिना सम्म बैंकिङ कारोबार नगरीमा भन्नियो है र नेपाल राष्ट्र बैंकलाई सूचना नै यदि अकस्मात बैंकिङ कारोबार बन्द गर्न पनि पाइएन फेरि त्यो पनि एउटा केस भनेर लेखेको छ है ल अब यो भन्यो बैंक तथा वित्तीय संस्थालाई कारबाही हामीले दुईटा क्याटेगोरीमा बाडेर गरियौ त्यहाँ एनमा पनि यस्तो तपाईलाई यस्तो खलिक त्यस्तै जिगज्याग तरिकाको छ मैले दुईटा क र ख गराएर कारबाहीको व्यवस्थाहरु लेखे अब म माथि मैले ब्याकग्राउन्डमा त स्टार्टिङ फेजमा लेखिसकेको छु अब तल तल अब समग्रमा स्टार्टिङ फेजमा हामीले ब्याकग्राउन्डमा भनिसकेका छौ प्यारा त्यो लेखाइ त्यो माथि स्टार्टिङ प्वाइन्ट लेखाउनुको अर्थ पनि त्यही हो अब चाहिँ संस्थापकहरु यो त बैंक तथा वित्तीय संस्थालाई कारबाही भयो दुईटा केस भयो अब संस्थापकहरु संचालकहरु कार्यकारी अधिकृत शेयरधनीहरु हैन कर्मचारीहरुलाई कस्तो कारबाही हुन्छ के गर्दा कारबाही हुन्छ त कस्तो केसमा कारबाही हुन सक्छ भन्ने कुराहरु है यसले गर्न सक्ने कारबाहीहरु कस्तो कस्तो गर्न सक्छ इनहरुलाई भन्ने कुरा फेरि रिपिट गर्छु संस्थापक संचालक कार्यकारी अधिकृत शेयरधनी हैन पदाधिकारी कर्मचारी भन्ने शब्द लेखेछ त्यहाँ अब सीईओ कार्यकारी अधिकृत पनि एक प्रकारको कर्मचारी नै हो हैन संचालकहरु अब समितिमा बसेका मान्छेहरु भइहाले है त्यसकारणले गर्दा यसको मैले कमन प्वाइन्ट त्यो सबैका नाम लेखिरहनु भन्दा कमन हेडिङ लेख्नुस् र त्यसपछि यस इनलाई के कारबाही हुन्छ भन्ने कुराहरु अब हामी गर्छौ है ल सेकेन्ड स्ट्रिक दिने है त यस्तै गरी सेकेन्ड स्ट्रिक दिएर लेख्नुस् त यस्तो स्ट्रिक दिएर यस्तो कालो बुलेट दिएर सेकेन्ड स्ट्रिक दिएर लेख्नुस् त हेडिङ है ल यसको कमन हेडिङ हामीले लेख्न सक्छौ कि यसमा यसको तपाईले स्टिक दिएर लेखिसकेपछि संचालक पदाधिकारी वा कर्मचारीलाई कारबाही भन्ने लेख्नुस् त यसको सेकेन्ड स्टिक भई संचालक कमा पदाधिकारी कार्य तथा कर्मचारीलाई मात्रै भन्ने पनि हुन्छ कारबाही भन्ने माथि सकेको छ त्यही भएर यति भन्ने हुन्छ है कर्मचारीलाई भन्ने ल सेकेन्ड स्ट्रिकमा अब यसमा कस्तो कस्तो कारबाही हुन्छ त भन्ने फेरि बुलेट गराउने यसरी है ल तीन चारवटा केसहरू छन् यसमा जस्तै कस्तो हुन सक्छ त भन्दा मैले सर भनिदिन्छु तपाईलाई त्यसपछि फेरि के पाउँछ है जस्तै के हुन्छ यिनीहरूले शेयर लगाए हुन्छ बैंक तथा वित्तीय संस्थाहरूबाट होइन संचालकको पनि शेयर हुन्छ कर्मचारीको पनि शेयर हुन सक्छ सीईओ को शेयर हुन सक्छ विभिन्न यिनीहरूले शेयर खरिद गरे हुन्छ नि त आफ्नै त्यही संस्थाको होइन त्यस केस नियम कानुन नीति नियम आदेश उल्लङ्घन गरेमा हुने कारबाही हो है यो माथि ब्याकग्राउन्डमा मैले लेखिसकेको छु स्टार्टिङ फेजमा एक दुईचोटि फेरि रिपिट गरेर पढ्नु भने बल्ल बुझ्नुहुन्छ तपाईँले त्यही पनि मैले यहाँ अहिलेसम्म सातचोटि भनिसकेँ होला त्यो हुनसक्छ होइन कारबाही शेयर जफत गर्ने यिनीहरूलाई यी त व्यक्तिहरू हुन् अघि त संस्थालाई भयो अब व्यक्तिलाई कारबाही भन्दैछौँ हामीले तिनीहरूले लिएको शेयर जफत गरेर अरूलाई बिक्री गर्न सक्छ भन्न बिक्री गर भन्न सक्छ राष्ट्र ब्याङ्कले है तिनीहरूले नियम बमोजिम पाउने मासिक तलब भत्ता पारिश्रमिकहरू सुविधाहरू रोक्का गर्न नदिए भनिदिन सक्छ है त्यसपछि अनि तिनीहरू रिटायरमेन्ट भएमा त्यस पश्चात उनीहरूले पाउने सेवा सुविधाहरूलाई पनि रोक्का गरिदिन अथवा खारेज गरिदिन नदिन सक्छ है यसरी तिन चारवटा यसका केसहरू छन् यसले गर्ने कारबाही है त ल फर्स्ट ड्यासमा लेख्नुहोस् त ल संचालक पदाधिकारी र कर्मचारीलाई कारबाही भनेर फर्स्ट ड्यासमा लेख्नुहोस् है त मैले अहिले भने जस्तै हो होइन फर्स्ट ड्यासमा लेख्नुहोस् त शेयर जफत वा खारेज गरी शेयर जफत वा खारेज गरी फर्स्ट ड्यासमा शेयर जफत वा खारेज गरी शेयर जफत वा खारेज गरी अन्य व्यक्तिलाई बिक्री गर्न समितिलाई निर्देशन दिने शेयर जफत वा खारेज गरी अन्य व्यक्तिलाई बिक्री गर्न समिति निर्देशन दिने है समितिलाई दिने त्यहाँको संचालक समितिलाई निर्देशन दिने लेख्नुहोस् शेयर जफत वा रोक्का गरी अन्य व्यक्तिलाई बिक्री गर्न संचालक समितिलाई निर्देशन दिने
Dui number dash. Dui number dash. Masik parisarmik koma. Masik parisarmik koma. Bibinna bhattaru. Bibinna bhattaru. Bibinna bhattaru. Kehi wa purai. Kehi wa sabai bhanu na. Bhattaru. Kehi wa. Kehi wa sabai. Kehi wa sabai. Rokka garna adesh dini. Rokka garna adesh dini. Hai. Bank lai. Sanchalak samitile adesh dini. Falano karmachari le naramro kaam garirhecha teslai rokka garde. Padadhikari le rokka garde bhanne. Talab nadini. Tyo karbai bhanna sakcha yasle. Hai. Lo. Tin number point. Tiga nomor poin yang lekhnus tol, rasta bank le nirichan tatha anugaman garda, lamu sadayan ma dherai lamu chha yo maile chotto garera padhaeko chu, rasta bank le nirichan tatha anugaman garda, nirichan tatha anugaman garda, rasta bank le nirichan tatha anugaman garda, garda bhanera koma garaunu hai, garda. Nichep karta, koma, share dhani ra bank ko. Nichep karta, share dhani ra bank ko. Nichep karta, share dhani tatha bank ko hit biparit karya gareko dekhema. Bank ko hit biparit karya gareko dekhema ke garda nirikshan anugaman garda haina hit biparit karya gareko dekhema nijlai nijlai suchana dii pad bata hataune nijlai suchana dii pad bata hataune nijlai सूचना दिए निजलाई पदबाट हटाउने वा कमा गर्नु वा पनि नभन्नु है कमा गर्नु त हटाउने कमा अवकाशपछिको सुविधा नदिने अवकाशपछिको सुविधा नदिने रिटायरमेन्ट पश्चातको उसले पाउने विभिन्न सेवा सुविधा हुन्छ नि हैन पेन्सन अनुदान लगायतका संचय कोष बीमा हैन औषधि उपचार यस्ता खालका सुविधा नदिने भनेको है हटाउने कमा अवकाशपछिको सुविधा नदिने नदिने अर्को पॉइंट है कार्य सम्पादन गर्दा निजको कमजोरीका कारण कार्य सम्पादन गर्दा निजको कमजोरीका कारण कार्य सम्पादन गर्दा निजको कमजोरीका कारण निजको कमजोरीका कारण बैंकलाई नोक्सानी भएमा बैंकलाई नोक्सानी भएमा कमजोरीका कारण बैंकलाई नोक्सानी भएमा सो नोक्सानी रकम सो नोक्सानी रकम सो नोक्सानी रकम निजबाट निजबाट सो नोक्सानी रकम निजबाट असुलुपर गराउन आदेश दिने सो नोक्सानी रकम निजबाट असुलुपर गराउन आदेश दिने
ल यो केसहरु है अब यो केसहरु कलाई मैले कलाई भने अहिले कर्मचारी पदाधिकारी हैन संस्थापक लगायतकालाई व्यक्तिलाई गर्ने कारबाहीहरु यस्ता यस्ता हुन् है व्यक्तिले लगेको शेयर जफत गर्ने रोक्का गर्ने शेयर जफत गर्ने रोक्का गर्ने र अरुलाई बिक्री गर्न आदेश दिने हैन जुन हामीले केसहरु लेख्यौ नि चार पाँच वटा केसहरु यस्तो केसहरु केरे हो हैन जस्तै उसको मासिक पारिश्रमिक सुविधाहरु रोक्का गर्ने हैन आदेश दिने बैंकलाई हैन त्यसपछि अनि उसले निरीक्षण अनुगमन गर्दा उसले बैंक वित्तीय संस्था शेयरधनी हैन निक्षेपकर्ताको हकित विपरीतको कार्य गरेको भन्ने त्यस्तो लागेमा उसलाई पदबाट सूचना दिए उसलाई पदबाट हटाउने हैन इन्डिभिजुअल पर्सनको लागि होइन र हो इन्डिभिजुअल पर्सनको लागि हो कस्ता कस्ता पर्सन भने त मैले माथि भने नि त तपाईलाई केसै लेखिउने हामी संचालक पदाधिकारी तथा कर्मचारीलाई भनेर हैन इन्डिभिजुअल हो तपाई तपाई पनि बैंकमा कार्यरत कर्मचारी हो जस्तै बैंकको हित विपरीत काम गरेमा भने छ नि त तपाईले त्यहाँको धितो मूल्यांकन गर्दा हैन कसैलाई निक्षेप फिर्ता गर्दा खाता खोल्दा तपाईले नियम विपरीत काम गर्नुभयो तपाई कर्मचारी हो भने पनि तपाईले गर्ने कारबाही हो यो भने अथवा संस्थापकले गर्न सक्छ शेयरधनीले त्यस्तो खालको नराम्रो कामहरु गर्न सक्छ एन विपरीतको हैन हो त्यस्तो यस्ता यस्ता कामहरु गरेमा व्यक्तिलाई यस्ता खालका कारबाही हुन सक्छन् भन्ने हो हामी हेडिङमै लेखेर लेखे छौ है त ल यो नेपाल राष्ट्र बैंकको नियमन सम्बन्धी कारबाहीको व्यवस्था माथिबाट ब्याकग्राउन्डमा मैले तपाईलाई माथिको ब्याकग्राउन्ड लेख्दै बैंक तथा वित्तीय संस्थालाई भनेर एउटा स्ट्रिक दिएर लेख्यो शेयर जफत भनेको त्यसको खोज्नी भनेको के शेयर तपाईले मानव बैंकको आरबीबीको शेयर लिनु भएको छ तपाई शेयर होल्डर हो शेयर होल्डर होला लगानी शेयरधनी पनि हुन सक्छ अथवा कर्मचारीले पनि पाउँछ नि त शेयर त हैन हो त्यो शेयर तपाईसँग 500 वा 1000 कित्ता शेयर छ तपाईको शेयर खोज्दिन तपाईले नदिन त्यसलाई भन्छ जफत है खोज्दिन काम जफत गरेपछि के गर्ने भन्दा अरुलाई बिक्री गर्दिन फेरि त्यस्तो गर्ने तपाईले नदिने त्यो केस भने हो है त ल यस यस संस्थालाई दिने कारबाही भन्यो त्यसमा क र ख गरियो र क को पनि सब बुलेट ख को पनि सब बुलेट गरायौ है कबुलियतनामा भनेको अबदेखि कागज गराएको के त्यसलाई कबुलियतनामा भन्छौ कबूल गराउने है नेपाल राष्ट्र बैंकमा गएर त्यहाँको संचालक अथवा त्यहाँको अध्यक्षले कार्यकारी अधिकृतहरु लगायतको टिम गएर ल अहिलेलाई भयो ठिकै छ जे भयो भयो हैन हाम्रो गल्ती भयो यस चोटीलाई हामीलाई यसको लागि के भनौ छुट दिनुहोस् अब यस्तो आइन्दा यस्तो काम गरियो भने तपाईका कारबाही भोग्न तयार हुने छौ भनेर कबुलियत गर्न त्यहाँ गएर कागज गर्नेलाई कबुलियतनामा भन्छ त्यो संचालक समितिलाई बनाउँछ है त ल भनेर मैले तपाईले क क र ख अनि फेरि दोस्रो स्ट्रिकमा पदाधिकारी संचालक र कर्मचारीलाई हुने कारबाही भनेर चार पाँच वटा प्वाइन्टहरु भने यो यो यतिकै दुई तीन चोटी मैले पनि तपाईलाई धेरै पटक भनिसके यहाँ अब तपाईले एकचोटी सरर हेर्नुभयो भने सायद याद हुन्छ यो गाह्रो पनि छैन है ल कस्तो केसमा यसको यो आन्सर हो भन्दाखेरि बैंक तथा वित्तीय संस्थालाई गर्ने कारबाही कस्ता हुन्छन् नियमनको कारबाही भने पनि यो एकचोटी सोधे 10 नम्बरमा उता पछाडिको कसुर र दण्ड सजाय भनेको छैन कि यति मात्रै सोधेछ है क्वेशन राम्रोसँग बुद्धि पहिला हेडिङ र दुई तीन चोटी घर रिपिट गर्नु गर्नुभयो र अलिकति केही गर्छु भन्ने भावनामा मान्छेले एकैछिनमा जानिन्छ यो कति दुःख गर भनौँ धेरै फिल्टर गरेर मैले यो तपाईँलाई यसरी यो गरेको पहिले मैले उ गर्दाखेरि देखिने होइन नेपाल राष्ट्र बैङ्कलाई पढाउँदाखेरि पहिले 74-75 सालको विज्ञापनमा मैले यसरी कमान्डो क्लास पढाएको थिएँ त्यहाँनिरको कुरा हो यो त्यसरी मैले उ गरेको थिएँ तर तपाईँलाई पनि सहज हुन्छ जस्तो लाग्छ है त ल अब जाउँ हामी अब अर्को एकदम झिकझ्याक वालामा जाउँ फेरि अब सर हिजो र अस्तिको दिन पनि भयो क्लास कक्षा नै भएन भएन हिजो र अस्ति भएन आज हो है त्यही भएर आज अलिक धेरै पनि अब एकछिन धैर्य गर्नु है भोग्न मानि ल अब हामी यहाँ हेर्नु त कारबाहीको कुरा लेख्यौँ हामी परीक्षा 13 को कारबाहीको कुरा लेख्यौँ होइन भन्यौँ तपाईँले मैले सहजीकरण पनि गरेँ धेरै सजिलो तरिकाले आइडिया गरेर लेखे बुलेट गरेर अब कसुर दण्ड सजायमा जाउँ अब है त कस्तो कस्तोलाई कसुर भन्छ र त्यस्तो कसुर गरेमा कति सजाय हुन्छ भन्ने कुरामा जाउँ यो पनि एकदम इजी तरिकाले म तपाईँलाई टेबल गराएर सिकाइदिन्छु ल टिप्छौँ हामीले है त
यसको लागि कसुर र दण्ड सजाय भनेर तपाईले हेरिदिनुस् त बैंक कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था भनेर हेरिदिनुस् अनि टेबल गराउने है अर्को अर्कोमा गयो हामी अब माथि हेरिदिनुस् त कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था कसुर र दण्ड सजाय के अनुसार बापिया अनुसार है बापिया अनुसार कसुर र धामी बापिया एकदमै छौ फेरि त्यहाँ फेरि यस्ता दण्ड कसुर र अरु अरुका पनि लेखेछ फेरि पहिला क्लियर हुने हेडिङ बापिया अनुसार कर कसुर र दण्ड सजाय सजाय व्यवस्था भनेर फुल फेजमा हेडिङ दिनुस् र अन्डरलाइन गर्नुस् कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था ल अब हेर त अब कसुरहरु कस्ता कस्ता हुन्छन् त भन्ने कुरा अब बैंकिङ कसुर तथा सजाय सम्बन्धी नियम पनि पढ्नु पर्छ पछि त्यहाँ नेर पनि यो कसुर रिपिट हुन्छन् है अहिले चाहिँ कसुरहरु मात्र लेखा पनि भन्न सक्छ त्यसकारणले गर्दा पहिला कसुरको प्रकृति बुझ्नु पर्यो र कसुरको प्रकृति अनुसार जेल सजाय हैन बिगो जफत दुबई भन्ने खालका सजायहरु हुन्छन् यस्तो केसमा हैन बिगो भनेको तपाई नझोकिनु होला है बिगो बमोजिमको बिगो जफत र बिगो बमोजिम जरिवाना भन्ने शब्द परेको हुन्छ के अब यहाँ बिगो भनेको के हो भन्दा त्यसले त्यो त्यसले गरेको हानि नोक्सानीको भोल्युमलाई बिगो बिगो भन्छन् है त्यसले माने 50 लाख बराबरको हानि नोक्सानी गर्यो 20 लाख बराबरको हानि नोक्सानी गर्यो हैन 10 लाख बराबरको हानि नोक्सानी गर्यो भने त्यो हानि नोक्सानी भएको रकमलाई बिगो भन्छन् त्यो बिगो पनि जति बराबरले हानि नोक्सानी गर्यो त्यसलाई पनि जफत गर्ने त्यसको नियम अनुसार जन ब्याज अथवा दण्ड जरिवाना कति लाग्ने त्यो पनि तिराउने त्यसपछि जेल पनि हाल्ने दुबै सजाय पनि हुन सक्छ कतिपय केसमा है त्यस्ता कसुरको मात्रा अनुसार सजाय हुन्छ ल त्यसो भए अलिकति अब बिगोको अर्थ उपर गर्ने के हो यो उपर गर्ने हो के लेख्नु भयो ल बिगो भनेको हिनामिना गरेको उले उले गरेको दुरुपयोग उले गरेको हिनामिना गरेको रकमलाई बिगो भन्छ है ल यति कुरा बुझ्नु त्यसपछि अब अब लेख्नु त कसुर र दण्ड सजाय सम्बन्धी व्यवस्था अलिकति लेख्नुस् त स्टार्ट गर्नुस् त ल थोरै फर्स्ट बुलेटमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार बैंक तथा वित्तीय संस्थाहरूले ऐन अनुसार बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले गरेको कसुर बैंक तथा वित्तीय संस्थाहरूले गरेको कसुर त्यसको गाम्भीर्यता भन्छ क्या त्यहाँ एनमा गाम्भीर्यता भन्ने शब्द छ फेरि त्यहाँ गाम्भीर्यता भने असर भने हो है तपाईँले असरै भनेर लेख्नुहोस् त्यो शब्द फेरि तपाईँ झुक्किनुहुन्छ है बैंक तथा वित्तीय संस्थाले गरेको कसुर र त्यसको असर अनुसार त्यसको असर अनुसार विभिन्न सजाय र दण्ड सम्बन्धी व्यवस्था गरिएको छ त्यसको असर अनुसार विभिन्न सजाय र दण्ड सम्बन्धी व्यवस्था गरिएको छ जुन यस प्रकार छ भन्ने है ल जुन यस प्रकार छ भन्ने टक्क टेबल गराउने हो ल टेबल गराउने र अनि यो एकदम बुझेर म तपाईँलाई राम्रोसँग बुझाएर भन्छु न नआत्तिएर है यो जान्नुपर्छ एकदम इम्पोर्टेन्स पनि छ तर यो तरिकाले नजाने हो भने जनताले बुझ्दैनन् र यसरी पढाउनु र पढाउनु अरूले फेरि त्यो पनि क्लियर हुनला ल अब हेर्नु है त कसुर भन्ने तालिका गराउने यहाँनिर हेर त कसुर भन्ने यतातिर है त कसुर भनेको नराम्रो काम है कसुर कसुर भन्ने साइडमा लेख्नुहोस्
सट्ट पारेर तालिका गराउनु छ सरी है सजाए भन्नु यतातिर सजाए ल अनि फेरि यसलाई यसरी टक्क गर्नुस् बन्द गर्नुस् है ल अब कसुर कस्ता कस्ता हुन् त्यसको सजाए कति कति हुन्छ यही नै हो हामी ट्याक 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 आउँछ अब है यस्तो तालिका गराउने एक साइडतिर कसुर एक साइडतिर सजाए है ल कसुर कस्तो हुन सक्छ त भन्दाखेरि हेर्नु त अब मैले तपाईलाई लेखाउँ त लेखाइदिन नै हाल्छु हैन त्यही पनि सुन्नुस् जस्तै इजाजत पत्र नलिई कारोबार गरेमा एउटा कसुर भयो झुटा विवरण दिएर भन्नु न इजाजत पत्र लिएको भएमा अर्को कसुर भयो हैन ऋणहरुको गलत मूल्यांकन गर्ने भ्यालुएसन गर्ने भए त्यस्ता खालका अनेक छन् दुई चार दुई तीन वटा केसहरु छन् यो कसुरहरु बैंकले बैंकले गर्ने नराम्रो कारबाही भन कामहरु हैन त्यसलाई कसुर भन्छ नराम्रो कामलाई कसुर भन्छ यस्तो गरेमा यति यति भन यति बिगो जफत यति वर्षसम्म कैद यस्तो गरेमा यति भनेर टक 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 पारेर हामीले उ गर्छौं है ल पहिलो छ पहिलो कसुर लेख्नुस् त यसलाई क ख ग भनेर लेख्दा पनि हुन्छ है क ख ग भनेर लेख्दा पनि हुन्छ अथवा बुलेट दिदा पनि हुन्छ तपाईले कसरी गर्नुहुन्छ भन्ने कुरा हो ल क नम्बरमा लेखौं फर्स्टमा एउटा कसुर फर्स्ट केस क नम्बरमा है इजाजत पत्र नलिई नलिई बैंक तथा वित्तीय कारोबार गरेमा कसुर लेख्नुस् त यसरी ट्याक्क पारेर कसुर साइडमा क नम्बर दिएर इजाजत पत्र नलिई पत्र नलिई नलिई बैंकिङ कारोबार गरेमा मैले एक दुई तपाईलाई यो एउटा प्याटर्न को लागि मात्र यो लेख्दै छु है पछि मैले भन्छु मात्र तपाईले आफै लेख्नु इजाजत पत्र नलिई बैंकिङ कारोबार गरेमा ल इजाजत पत्र नलिई बैंकिङ कारोबार गरेमा एउटा कसुर भयो हो यस्तो कसुर भयो एउटा अब यसमा के सजाय हुन्छ त भन्ने कुरा हेनेर ट्याक्कै यता सजायतिर है त यसकै ठ्याक्कै यस्तो गरेर यस्तो एरो दिए पनि हुन्छ नभए यसको यो भने सिधा तपाईले बुझाए पनि भयो है बिगो जफत गरी लेख्नुस् त बिगो जफत गरी बिगो भनेको त्यो त्यसले गरेको सजायको भोलु बिगो जफत गरी तीन गुना जरिवाना र पाँच वर्षसम्म कैद बिगो जफत गरी बिगो को बिगो जफत गरी बिगो को तीन गुना सम्म जरिवाना तीन गुना गुना सम्म जरिवाना हैन बिगो को तीन गुना सम्म जरिवाना र पाँच वर्षसम्म कैद र पाँच वर्षसम्म कैद वर्ष सम्म कैद ल बिगो जफत गरी बिगो को तीन गुना सम्म जरिवाना र पाँच वर्षसम्म कैद यस्तै प्याटर्नबाट लेख्ने अझ यसलाई अब तपाईले बिगो जफत गरी बिगो को तीन गुनासम्म जरिवाना र पाँच वर्षसम्म कैद भन्यो नि जुन यसलाई तपाईँले एउटा केस मानेर यसरी सट्ट बन्द गरिदिँदा पनि हुन्छ है यसरी सट्ट बन्द गरिदिँदा पनि हुन्छ यसरी ल ट्याक्क पारेर बिगो जफत गरी बिगोको तीन गुनासम्म जरिवाना र पाँच वर्षसम्म कैद जस्तै उदाहरणको लागि यो भने के हो जस्तै दस लाख बराबरको तिस लाख जरिवाना र पाँच वर्षसम्म कैद पनि हाल्न सक्ने भने हो है बिगो जफत त भइ नै हाल्यो दस लाख पनि जफत गर्नु पर्यो त्यसले खाएको पैसा दस त्यहाँ तिस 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 लाख जरिवाना गर्नु पर्यो पाँच वर्ष जेल कडा छ है जागिर खाएर दायाँमा गर्नु पाइने छैन है ल अब ख नम्बर अर्को कसुर लेखाउँछ यतातिर बुझ्नुभयो होला होइन ट्याक्क टेबल गराउनु भयो यसरी अर्को कसुर छ अब गलत वा झुटा विवरण दिई इजाजत पत्र लिएमा लेख्नुहोस् त गलत वा झुटा विवरण दिई इजाजत पत्र लिएमा ढाँटेर के इजाजत पत्र लिएमा ल यसलाई पनि यसरी ट्याक्क यसो गर्नु त हिँडेर यसो गर्नु है ल गलत वा झुटा विवरण लिई इजाजत पत्र लिएमा एउटा कसुर भयो होइन
लाइटक येरो गरेर अब यसको पनि फेरि यहाँ लेख्नुस् कारबाई लेख्नुस् त बीको जफर बीको जफर हैन बीको को दुई गुना सम्म जरिवाना र दुई वर्ष सम्म कै बीको जफर बीको को दुई गुना सम्म जरिवाना र दुई वर्ष कै कै ल दुई वर्ष सम्म कै है दुई वर्ष सम्म भन्ने शब्द राख्नुस् त दुई वर्ष सम्म कै ल दुई वर्ष सम्म कै है यसलाई पनि सर्ट लाएर बन्द गर्नु यसरी यसरी सर्ट लाएर बन्द गर्दिनु है ट्याक ट्याक हुन्छ यसको आफ्नो आफ्नो पार्ट हुन्छ के यो सजाय यो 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 सजाय यो कसुर यो सजाय भनेर ट्याक गर्ले त गलत तथा झुटा विवरण लिए इजाजत पत्र लिएमा बिगो जफत बिगोको दुई गुना सम्म जरिवाना र दुई वर्ष सम्म कै दुई वर्ष सम्म भन्ने यहाँ छुटाछु मैले सम्म भन्न गराउन तपाईले दुई वर्ष सम्म कै अब है अब कसुर म सुन्नु है त अब सच त्यहाँ तपाईले एन म हेर्नु भयो भने त का दफा क क ख ग घ ङ च छ के लेखेको छ के लेखेको छ त्यहाँ पुरै कन्फ्युज हुन्छ है अब चाहिँ कसुर तिर पाँचवटा केसहरु पाँचवटा कसुरहरु छन् त्यो पाँचवटा कसुरको नाम लेख्ने है पाँचवटा कसुरको नाम लेख्ने सर बिगो भनेको के हो ल त्यो पाँचवटा कसुरको नाम लेख्ने त्यसको एउटै मात्र सजाय सजाय चाहिँ एउटै छ के पाँचवटा केसमा यस्तो सजाय गर्ने भनि छ त्यस्तो सजिलो हुन्छ है त्यो लेख्छौ पहिला फेरि यहाँ एकजना ले सोध्नु भयो सर बिगो भने के हो भनेर है मैले भन्न त अघि भनि सके खाना खान लाग्नु भएको थियो कि अथवा के गर्दै हुनुहुन्थ्यो होला हैन त ठिकै छ के छैन म नि रेडियो नेपाल होइन हैन ल म त जति पटक पनि रिपिट गर्नेवाला परे नसोध्दै त पाँच पटक रिपिट गर्छु भने चाहिँ अब सोधेको त गर्नै पर्यो होइन बिगो भनेको तपाईँले त्यो के भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाले गरेको हिनामिना दुरुपयोग भनेर यकिन गरेको रकमलाई बिगो भन्छ है त्यो छानबिन गरेर यकिन गरेको कति बराबरको त्यसले गरेको छ भन्ने कुरा त्यसलाई भन्छ बिगो है ल नेसोलो सर साउन्ड आ छैन ल ठिक छ अब कसुरतिर जाउँ फेरि अब यसरी च्याट बन्द गर्नु भएन अब मेरो त यहाँ अट्दैन मैले मेटेँ है मैले मेटेँ तपाईँले चाहिँ अब फेरि ट्याक्क त्यसको मुनि कसुरतिर लेख्नुहोस् त अब ल कसुरतिर लेख्नु है ल यस्तै गरेर सर र कसुरतिर अब यहाँ चार पाँचवटा कसुर एकैचोटि लेख्छौँ हामीले ड्यास ड्यास गरेर है त्यसको एउटै सजाय लेख्छौँ ल क्लोज गर्नुभएको छ होइन त्यसपछि अब यहाँनिर क ख ग नम्बर दिनुहोस् यसरी ग नम्बर छौँ हामी होइन ग नम्बर घ नम्बर यसो कर्मश आउँछ यहाँ तिन चारवटा कसुरहरूसँगै लेख्छौँ पहिला है त ल लेख्छ इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा लेख्नुहोस् त इजाजत पत्र अब म तपाईँले यस्तै गरेर लेख्दै जानुहोस् है कसुरतिर ल ग घ अङ च भन्ने यसरी कर्मश है त छसम्म ल छसम्म सर्ट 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 लेखौँ त कसुरतिर ल मैले अब म लेख्दिनँ तपाईँले आफै भन्छु म भन्छु तपाईँ लेख्नु है ल क नम्बरमा के अरे ग नम्बरमा लेख्नुहोस् त इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा कसुरतिर इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा ग नम्बर होइन घ नम्बर है घ नम्बर इजाजत पत्र बिना विदेशी विनिमय कारोबार गरेमा इजाजत पत्र बिना विदेशी विनिमय कारोबार गरेमा
इजाजत पत्र बिना विदेशी विनिमय कारोबार गरेमा इजाजत पत्र बिना विदेशी विनिमय कारोबार गरेमा घ हैन ङ ङ म लेख्छु त अब ङ ङ म एन विपरीत कर्जा प्रभाव वा लगानी गरेमा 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 म लेख्यो हैन च म एन विपरीत कर्जा प्रभाव लगानी गरेमा भइहाल्यो हैन च म धितो मूल्यांकन च म है च धितो मूल्यांकन कमा कर्जा असुली धितो मूल्यांकन कमा कर्जा असुली कर्जा असुली कमा धितो लीलाम धितो मूल्यांकन कर्जा असुली धितो लीलाम सम्बन्धी कार्य एन विपरीत गरेमा सम्बन्धी कार्य एन विपरीत गरेमा एन विपरीत गरेमा है एन विपरीत गरेमा तीनटा केस 6 6 नम्बर है छ छ नम्बर एक्युजेसन भनेको गाभ्ने र गाभिने भने है एक्युजेसन भन्ने शब्द नै लेख्नु न नेपालीमै लेखिनु हुन्छ बरु हैन एक्युजेसन कमा खारेजी एक्युजेसन कमा खारेजी तथा लेखा परीक्षण गर्दा तथा लेखा परीक्षण गर्दा तथा लेखा परीक्षण गर्दा लेखा परीक्षण गर्दा कुनै संचालक पदाधिकारी कुनै संचालक कमा पदाधिकारी र कर्मचारीले अनियमित गरेमा संचालक पदाधिकारी र कर्मचारीले अनियमित गरेमा यो कसुर भयो है अनियमित गरेमा यो ल कतिवटा केस भन्नियो एक दुई तीन चार पाँचवटा केस होइन पाँचवटा केसमा भन्यो नि हामीले जुन कसुर भन्यौँ होइन इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा इजाजत पत्र नलिई विदेशी विनिमय कारोबार गरेमा होइन एन विपरीत कर्जा प्रवाह र लगानी गरेमा कर्जा प्रवाह के अरे यो भितो मूल्याङ्कन कर्जा असुली र लिलाम सम्बन्धी कार्य एन विपरीत गरेमा होइन एक्युजेसन प्राप्ति होइन खारेजी र लेखा परीक्षण गर्दा कुनै सञ्चालक पदाधिकारी र कर्मचारीले अनियमित कार्य गरेमा भनेर यो पाँचवटा जुन कसुर छ नि हो यो पाँचवटा कसुरको सजाय एउटै हुन्छ यो पाँचवटा केसको यो पाँचवटा केसको सजाय एउटै हुन्छ है अब यसलाई तपाईँले यसरी कुलो यता यता सजायतिर मैले यहाँ लेखिनँ तपाईँले भन्ने मैले यसरी ग घ ङ च छसम्म लेख्नु भएन एक दुई तिन चार पाँचवटा केसको यतातिर यस्तो गरेर ट्याक्क गरेर लेख्नुहोस् त अब यस्तो गराएर कसुरतिर लेख्नुहोस् त च्याट्ट पारेर कसुरतिर है बिगो भए जफत गरी लेख्नुहोस् त बिगो भए जफत गरी होइन बिगो बराबर जरिवाना र एक वर्षसम्म कैद जफत गरी बिगो बराबर जरिवाना
बीको बराबर जरिवाना र एक वर्ष सम्म कैद एक वर्ष सम्म कैद कैद ल यति हो यसको कारबाही पाँचवटा केसमा यो पाँचवटा केसमा बीको भए जफत गरी बीको बराबर जरिवाना र एक वर्ष सम्म कैद मानौ हैन ल एक वर्ष सम्म कैद मानौ उसले हिनाबिना गरेको छानबिन गर्दाखेरि मूल्यांकन गर्दाखेरि उसले गरेको कसुर हैन हिनाबिना दुरुपयोग गरेको रकम 10 लाख बराबर आयो भने 10 लाख जफत त गर्नै पर्यो बी को बराबर जरिवाना भने पनि कतिको मात्रै गर्न पर्यो 10 लाख नै गर्न पर्यो फेरि जरिवाना एक वर्ष कैद त्यस्तो भनेको यो है ल अब छ सम्म भन्यो हामीले हैन अ अर्को छ अब अर्को दुईटा केस छ अब है क ख ग क अङ गराइएर छ यसलाई चाहिँ ग ग अङ च छ भन्यो है अब यसलाई क ख ग ग ग अङ भनेपछि अब यसलाई यसलाई चाहिँ सब बुलेट गराएको हो खासमा हैन मतलब ये ये केसहरु भनेर अ यसले तपाईले कसरी लेख्नु हुन्छ यसलाई अलिकति फरक तरिकाले गर्नु पर्ने हो के ग ग अङ च छ भन्यो अनि फेरि घ भने क क ग घ ल घ ठिकै छ ल अर्को छ अर्को केस लेख्नुस् त अब अ च छ ज भन्नु अथवा अर्को केस नम्बरिङ गर्ने त आखिर के फरक पर्दैन नम्बरिङ गर्ने हो हैन ल अ अर्को केस लेखौ कसुर है यसमा यति एउटा मात्रै भयो यसको पाँचवटा केसको जरी हाम्रो कसुर के रे सरी सजाय एउटा भयो अब अर्को लेख्नुस् तपाई कर्म सजाय हो भने नम्बरिङ गरेको त हो आखिर के फरक पर्दैन हैन छ अ छ भने ज भन्नु पर्यो ल ज ज म कसुर तिर लेख्नुस् है ए अ यस्तो भनेको यो अ ग घ भन्यो ग क ख अ ग यस्तो भनेछ के यहाँनेर नि यस्तो अलिकति छ यो यो यसको केसमा है यहाँनेर यस्तो खालको यस्तो गरेर तपाईले गर्नु त यसमा यसलाई के नगर्नु है माथि भनेर लेख्नुस् त माथि माथि अहिले हामीले जुन गर्यौ नि रिपिट गर्यौ नि माथि क देखि 6 सम्म जुन क लेख्यौ नि हामीले माथिको क देखि क देखि 6 सम्म भयो है हामीले माथि अहिले जुन कसुर लेख्यौ नि माथि क देखि 6 सम्म क देखि 6 सम्म 6 सम्मको कसुर गरेमा माथि क देखि 6 सम्म है 6 सम्म बमोजिमको कसुर गर्न सहयोग गरेमा ल माथि क देखि 6 सम्मको सम्मको कसुर गर्न सम्मको कसुर गर्न कसुर गर्न सहयोग गरेमा गरेमा है अ गर्न सहयोग गरेमा सहयोग गर्नेलाई भनेको हो के कसुर गर्न उद्योग गर्न सहयोग गर्नेलाई हेल्प गर्नेलाई प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न हुनेलाई भनेको है गरेमा यसरी ल छ ज नै दिए पनि हुन्छ ल के फरक पर्दैन ल जने दिए पनि हुन्छ अ गर्न सहयोग गरेमा सहयोग गर्नेलाई आधा सजाय हुन्छ भन्ने हो हैन बिगो जफत गरी मुख्य व्यक्तिलाई हुने सजायको आधा सजाय हुने है ल लेख्नुस् त बिगो जफत गरी सहयोग गर्नेलाई बिगो जफत गरी बिगो जफत गरी बिगो जफत गरी मुख्य व्यक्तिलाई व्यक्तिलाई हुने मुख्य व्यक्तिलाई हुने सजायको सजायको आधा सजाय ल बिगो जफत गरी मुख्य व्यक्तिलाई हुने सजायको आधा सजाय है सहयोग गर्ने मान्छेलाई त्यस्तो गरेर प्रोत्साहन गर्ने गर गर भन्ने हैन उक्साउने त्यस्तो मान्छेलाई उक्साउन पाइन्न अनि जन अब गफ गफ भावेला भयो भने भन्ने त छुट्यो अब त अहिले त मोबाइलमा पनि सबै रेकर्ड भइहाल्छ यताउता भन्यो भने पनि हैन अनुसन्धान गरे पनि पत्ता लागिहाल्छ त्यस्तो यस्तो गर उस्तो गर भन्न भएन है त्यस्तो भन्यो भने पनि
मुख्य गर्ने मान्छेलाई चाहिँ फुल सजाय त्यसलाई गर्ने सजायको आधा सजाय त्यसलाई 5 वर्ष कैद हुन्छ भने सय गर्नेलाई 2 वर्ष 2.5 वर्ष कैद भयो यस्तो भनेको ल अको के छ अब एउटा अहिले किन सोध्न पर्यो त फेरि कहिले सम्म हुन्छ भन्ने कुरा पर्दै छौ त भक्कर के हो ल अब अर्को सजाय लेख्नुस् त एउटा सजाय छ अब अर्को है सकिन लागेछ नातिनुस् ल अर्को केस छ विदेशी बैंकको कर्मचारीले अर्को केस लेख्नुस् त कति बगा थियो ज झ नम्बर छ नम्बर विदेशी बैंकको विदेशी बैंकको कर्मचारी कसुर है विदेशी बैंकको कर्मचारी तथा पदाधिकारीले विदेशी बैंकको कर्मचारी तथा पदाधिकारीले पदाधिकारीले नियमित कारोबार बाहेक अर्को मुलुकमा रकम हस्तान्तरण अर्को मुलुकमा रकम हस्तान्तरण गर्ने हैन हस्तान्तरण गर्ने कमा स्वीकृति दिने रकम हस्तान्तरण गर्ने स्वीकृति दिने अर्को मुलुकमा रकम हस्तान्तरण गर्ने आफैले गर्ने वा स्वीकृति दिने अरूलाई गर भन्ने है स्वीकृति दिने यस्तो गरेमा के सजाय हुन्छ भन्ने कुरा है ल ल कुरा कसुर त बुझ्नु भयो हैन विदेशी बैंकको कर्मचारी जस्तै नेपाल विदेशी नेपालमा पनि त विदेशी बैंकहरूले लगानी गर्न सक्ने हैन बैंकहरू खोल्न सक्ने कानूनी व्यवस्था पनि छ र गरी बैंकहरू सञ्चालित पनि छन् र त्यस्तो विदेशी बैंकमा कार्यरत कर्मचारीले अब हैन त्यो नेपाली होस् अथवा विदेशी कर्मचारी होस् त्यसले रकम विदेशमा हस्तान्तरण नियमित तरिकाले कानून बमोजिम हुने त पाइयो हस्तान्तरण गर्न हैन पाइयो त्यो त नियमित बाहेक भन्ने शब्द प्रयोग गरेछ नि त्यही भरी नियमित कारोबार बाहेक हैन अनियमित तरिकाले रकम हस्तान्तरण गर्ने वा हस्तान्तरण गर्न स्वीकृति दिने काम गरे भने त्यो कसुर भयो हैन कसुर भयो यस्तो भरेमा कभर लेख्नु सजाय अरे यता सजाय म लेख्नुस् त ट्याक यसो सर्ट तानेर माथिको क्लोज गर्नुलाई यस्तो लाइन तानेर तपाईले त्यो फर्मेटमा माथितिर कोलाई क्लोज गर्नु झुकिन्छ फेरि पछि पर्दाखेरि ल क्लोज गर्नुलाई लाइन तानेर त्यसपछि लेख्नुस् अब यसको बिगो बमोजिम जरिवाना र 5 वर्षसम्म कैद बिगो बमोजिम जरिवाना र 5 वर्षसम्म कैद र 5 वर्षसम्म कैद ल बिगो बमोजिम जरिवाना र 5 वर्षसम्म कैद हुन्छ यसको यो विदेशी बैंकमा कार्यरत कर्मचारीलाई कर्मचारीले यस्तो काम गरेमा है हस्तरकम आफैले हस्तान्तरण गरेमा वा हस्तान्तरण गर्न स्वीकृति दिएमा बिगो बमोजिम जरिवाना र 5 वर्षसम्म कैद अब यसलाई चाहिँ क्लोज गर्नुहुन्छ है त्यो एउटा अब यसलाई क्लोज गर्नुस् र एउटा तपाईको लास्टमा म तपाईलाई नोट भनेर एउटा टिपाउँछु यसलाई क्लोज गर्नुस् हैन क्लोज गर्नुहोस् अब यति नै हो सामान्यतया सजाय र कसुर र सजाय यति नै हो है तालिका यति बन्छ अब हाम्रो र यसमा नोट भनेर तल लास्टमा लेख्नुहोस् त अब यसको मुनि नोट भनेर सरी नोट भनेर लेख्नुहोस् त एउटा सन्टेन्स है नोट भनेर ल तल लेख्नुहोस् त त्यसको मुनि क्लोज गरिसकेपछि है नोट भनेर कदेखि घसम्मका कारबाही गर्दा कदेखि घसम्मका कारबाही गर्दा भनेको माथिका कदेखि घ भने के छन् त्यहाँ कन्डिसन माथि लेखिसकेका छ हामीले यसमा बिगो जफत हुँदैन बिगो जफत हुने भनी लेखेको छैन यहाँमा त्यति लेखेको छ है
Bigo bama chim jari banana 5 barsha ma kaidi yati bhanecha la yen bhanda farak kura lekhne kura bhayena ta haina la ka dekhi gha samma jari banana garda lekhnus ta note ma ka dekhi gha samma jari banana garda ka dekhi gha samma ko jari banana garda yo nalekhe ni huncha huna ta haina यदि सम्म टेबल गराइदिए भइहाल्छ त्यही पनि अब जानकारी हुन्छ के फरक पर्छ र भन्ने कुरा हो ल क देखि घ सम्म जरिबाना गर्दा लेख्नु भ क देखि घ सम्म जरिबाना गर्दा बिगो नखुलेमा बिगो खुलेन रे त्यो पत्ता लाइन हैन बिगो नखुलेमा बिगो नखुलेमा 10 लाख देखि 50 लाख सम्म जरिबाना हुने लेख्नुस् त बिगो नखुलेमा 10 लाख देखि 50 लाख सम्म जरिबाना गर्न सकिने बिगो नखुलेमा 10 लाख देखि 50 लाख सम्म जरिबाना गर्न सकिने है सधैँभरि बिगो खुल्छ भन्न सकिन्न नि त कतिपय कामहरुको हामीले रकम कलम यकिन गर्न सक्दैनौ अनुचित भन्नु न गलत नियत प्रकट गरेको भने पनि त्यसले अब थाहा हुँदैन रकम कति इनामेना गरे भन्ने कुरा हैन त्यस्तो त्यस्तो केसहरु पनि हुन्छ त्यस्तो केसहरु भएमा बिगो नखुलेमा 10 लाख देखि 50 लाख सम्म जरिबाना गर्न सकिने क देखि घ सम्म भनेपछि कसुरतिर हेर्नुस् त क देखि घ मा के कसुर छन् इजाजत पत्र नली कारोबार गरेमा हैन गलत विवरण लिए इजाजत पत्र दिएमा इजाजत पत्रको शर्त विपरीत कार्य गरेमा इजाजत पत्र नली विदेशी विनिमय कारोबार गरेमा यो चारवटा केसमा यदि बिगो खुलेन भने फिक बिगो खुलेन भने हामीले के गर्ने ज 10 लाख देखि 50 लाख सम्म जरिवाना गर्न सक्ने भन्ने हाम्रो नियम छ ल भन्ने हाम्रो हामीलाई लाग्छ हामीलाई लागिराछ ल यति केस भयो तपाईको लगभग कति भयो एक पेज जति भयो होला है टेबल पनि कि अझ धेरै धेरै भयो तल नोट भनेको लेख्नै पर्छ भन्ने छैन अब लेखदिए अब सुनमा सुगन्ध हो भन्ने कुरा मात्रै हो है खास त्यो टेबल हो कसुर सजाय भयो हैन ल अब ये कन्फ्युज अर्को एन परम सर अब हो ठीक कुरा गर्नु हो तपाईले कुरा बुझ्नु भयो है अरु के कसैलाई त्यस्तो डाउट छैन नि यो अब जन्न जरिबाना जस्तो रकम कलमको कुराहरु छ हैन मैले तालिकाबाट सरल गराउने प्रयास त गरे त्यही पनि कसैलाई त्यस्तो के शब्द छ भने भन्न सक्नुहुन्छ नत्र अगाडि बढेम है आजलाई भयो अब यहाँ हिजो पनि परेन अस्ति पनि परेन आजलाई भयो भन्ने अनि काबर सकिन्छ त्यसै सकिन्न नि है ल दामी बुझियो ल ओके ठीक छ एकछिन पढौ है भक्कर त हेर्नु न सवानौ भाछ है न नातिनु न अलिकति अब किनभने जाँच अब फेरि आउने बेला पनि हुनलाई सक्यो म अब एन कति मात्र एन मात्रै पनि पढ्नी भन्ने होला हैन मेरो पनि फेरि अब केही दिन पछि बाहिरतिर जाने काम छ त्यही भएर एक दुईवटा पढौ तपाईलाई भन्ने लागिरा छ के कमसेकम है ल क्लियर भयो सर ल ओके थ्यांक यू है त ल म अगाडि अब यो भन्दा अगाडि अर्को एन्ड मा परे के सबै नसके पनि एउटा एउटा सम्म गर्छु गराउँछु है त बस 15 20 15 20 मिनेट जति ल ओके थ्यांक यू ल यसरी तपाईले ट्याक्क पारे तालिका गराएर याद गर्ने प्रयास गर्नुला दुई तीन चोटी घर गरे हेर्नु भयो हेर्नुस् एन हो अलिकति मेहनत त गर्नै पर्छ पढ्ने मान्छेले हैन के भन्नु सर हाम्रो के हो क्लिसको एग्जाम आउने लाग्यो आया भन्दा के छ सर एक चोटी 8 नम्बरको भन्दिनु न 8 नम्बर भने कति नम्बर कहाँ हो फेरि अब मैले नि अब नम्बरिङ गरे कता के भन्ने थियो 8 नम्बरमा के भन्ने थियो 8 नम्बर भने कि क ग ग भरे थिम फेरि हामीले है अबले के भन्न खोज्नु भएको थियो के हो पछि भन्नुला त छोड दिनु है ल ओके बोलेर भन्नुला के ल अ यो हैन त्यो तपाईको यस्तो केरे मैले भन्न खोजे के भन्दा रि अब अब हामी यसरी अब एनहरु कर्मस गरिराखेका छौ हैन एनबाट अलिकति त हो नि तपाईलाई अलि बुझ्न गाह्रो हुन्छ तपाईलाई गाह्रो भयो भने सबैलाई बजारमा जति पनि तयारी गर्ने मान्छेहरु छन् सबैलाई एन पढ्न गाह्रै लाग्छ हैन
अब मैले फिजिकल क्लासहरु गरिराख्ने ठाउँहरुमा पनि अब मलाई भन्छन् अब विद्यार्थीले हैन केही बुझ्या छैन सर यनको क्लास त सकिसक्यो हैन सरले यसरी लेखाउनु मन लेखाउनु भएन यति दफा पर्ने उति दफा पर्ने भन्नु भो केही थाहा छैन तपाईले यस्तो यस्तो राम्रोसँग भनेर लेखाइदिनु भयो भन्छन् मलाई सबै त्यस्तो जिगजागमा छन् के त्यसकारणले गर्दा टेन्सन नगर्नुस् टक्क यसरी फर्मेटमा गएपछि अब सोचौं कि भाग्य चान्सले क्वेशनहरु यो जति लेखा छ त्यो फसोस् भन्ने एउटा कामना हो हैन ल ठीक छ आउला राम्रो सोचेपछि राम्रै हुन्छ अब म बैंकिङ कस्तुर तथा सजाय सम्बन्धी ऐनमा गए त ओके ल बैंकिङ कस्तुर तथा सजाय सम्बन्धी ऐन सजाय सम्बन्धी ऐन बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 हैन ल बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 है त कसुर र सजाय यही कसुर परिराथ्यो फेरि कसुर र सजायकै कुरा आयो है ठ्याक्क अब यो लिंकेज पनि हुन्छ कतिपय इनी कसुरहरु पनि यतातिर पढ्नु पर्ने पनि हैन त्यसैले अब यो यो विविध भन्ने छ एउटा यो विविधको कुराहरु एकचोटी सर र हेर्नुलाई तपाईले परिच्छेद 14 मा यसकै परिच्छेद 14 मा विविध भन्ने छ नि जुन त्यसको कुराहरु सर र हेर्नु होला खासै सोध्नि जस्तो त छैन यसमा त्यही पनि टिकलाउनतिर कतितिर पढ्न सक्छन् क्वेशन तपाईले टिकलाउन पनि सोध्नी भावनाले है सर र हेर्नु होला अब अरु तपाईलाई चौथो पाँचौ तहको मान्छेलाई अब एनका समस्याले हैन अग्रम बग्रम गरेर त्यस्तो एकदमै फास्ट गराएर सोध्दैन है त्यस्तो टेन्सन नलिनु होला यही त पढ्न गाह्रो भइराछ झन् त्यस्तो त्यस्तो एकदम एनालिटिकल तरिकाले सहायक लेभललाई त्यसरी सोध्दैन अहिले सम्म क्वेशन पनि त्यसरी आका छैनन् सोध्न पनि सोध्दैन हैन सिधै यस्तै फ्रेममा तपाईको सोच्छ सोधा सिधा सिधा क्वेशन सोच्छ त्यही पनि लेख्न सक्दैनन् हैन गाह्रो हुन्छ त एनबाट त्यसैले र बैंकिङ कसुर तथा सजाय सम्बन्धी एन 2064 मा गयौ हामी यसको यसको के हो त यो व्यवस्था बैंकिङ कसुर तथा सजाय सम्बन्धी किन आको हो भन्ने कुराहरु यसको ब्याकग्राउन्ड हैन यसको उद्देश्य महत्व भ्यालु चाहिँ यसको प्रस्तावनामा हुन्छ भने त मैले तपाईलाई अगाडिका एनहरु पढाउँदा हैन हो त्यो प्रस्तावनामा हुन्छ यो एन किन ल्याइएको भन्ने कुरा यसको भ्यालु के छ महत्व के छ भन्ने कुराहरु त्यहाँ हुन्छ र यसमा बैंकिङ बैंक कसुर जन्य कार्यबाट बैंक तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यूनीकरण गर्नको लागि है है बैंकिङ कसुर कसुर जन्य कार्यहरु गरेपछि अब हामीले यो यो अहिले परेको बैंकिङ कसुर जन यस्ता यस्ता लाई कसुर भन्दो रहेछ भन्ने जुन पर्यो नि त्यसले यसमा पनि काम गर्छ के अब रिकल हुन्छ ठ्याक्कै कसुर त तीन तीन नै हुन् है त्यसकारणले गर्दा यो ठ्याक्क सजिलो हुन्छ फेरि तपाईलाई यहाँ नेर भन्दाखेरि त्यस्ता कसुर जन्य कार्यहरु गरेर बैंक तथा वित्तीय प्रणाली प्रति पर्ने असर र जोखिमहरुलाई न्यूनीकरण गर्नको लागि यो एन ल्याइएको बैंकिङ कसुर तथा सजाय सम्बन्धी एन बैंकिङ कसुरहरुबाट बैंक तथा वित्तीय प्रणालीमा पर्ने असरहरुलाई न्यूनीकरण गर्नको लागि यो एन ल्याइएको हो है के लेख परिच्छेद कति भन्नु परिच्छेद भन्ने होइन कि अब यो त स्टार्टिङमै छौ नि त हामी है फर्स्टमै छौ बैंकिङ कसुर तथा सजाय सम्बन्धी एनको स्टार्टिङ फेजमै छौ हामी यसमा थोरै छन् परिच्छेद धेरै छैनन् हैन र मैले के भने त बैंकिङ कसुर तथा सजाय सम्बन्धी एनको मेन उद्देश्य टार्गेट के हो भन्दा नि बैंकिङ कसुर सम्बन्धी कसुर जन्य कार्यहरुबाट हैन बैंक तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमहरुलाई न्यूनीकरण गर्नको लागि त्यस्ता खालका कार्यहरुलाई हतोत्साहित गर्नको लागि निरुत्साहित गर्नको लागि हैन वाञ्छनीय भएकाले अथवा यो यस्तो खालको आवश्यकता परेको हुनाले बैंक तथा वित्तीय प्रणालीको दिगो विकास हैन निक्षेपकर्ताको हकितको संरक्षण जस्ता कार्यहरुलाई सम्बर्द्धन गर्नको लागि आर्थिक विकास आर्थिक समृद्धि हासिल गर्नको लागि दिगो विकास हासिल गर्नको लागि यो बैंकिङ कसुर तथा सजाय सम्बन्धी एन ल्याइएको हो यसको ब्याकग्राउन्ड यो हो र यसमा धेरै छैन हेर्नुस् तीन चार वटा परिच्छेदहरु छन् यसमा हैन परिच्छेदहरु परिच्छेद धेरै छैन पाँच वटा परिच्छेदहरु छ यस अन्तर्गत विविध सहित गरेर पाँच वटा मात्रै परिच्छेद छोटो एन हो यो तर एकदम इम्पोर्टेन्ट एन पनि हो है यसबाट धेरै पटक क्वेशन सोधे छ र तपाईलाई यसबाट सोधेको भनेको यो उद्देश्य महत्व भन्ने भन्दा पनि यसमा उद्देश्य महत्व त्यस्तो धेरै खासै छैनन् हैन भन्ने भन्दा पनि एसएनबाट 2074 सालमा चौथो तहलाई है 2074 सालमा चौथो तहलाई तपाईले आरबीबीलाई नै बैंकिङ
कसुर भनी परिभाषित गरेका कसुरहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ 10 नम्बरको है चौथो तहलाई त्यसपछि अनि बैंकिङ कसुर तथा सजाय एन 2064 को प्रमुख व्यवस्थाहरू लेख्नुहोस् भनेर सोधेको छ एकचोटि प्रमुख व्यवस्थाहरू तथा विशेषताहरू भनेर हैन विद्युतीय कारोबार सम्बन्धी विद्युतीय कारोबार एनका विशेषताहरू लेख्नुहोस् भन्ने यो विद्युतीय कारोबार त हामीले पढ्न बाँकी नै छ हैन र यो बैंकिङ कसुर तथा सजाय सम्बन्धी एन 2000 यसको केरे एनका विशेषताहरू लेख्नुहोस् भनेर केरे व्यवस्थाहरू लेख्नुहोस् भनेर सोधेको छ एकचोटि त्यसैले म तपाईलाई व्यवस्था र विशेषताबाट प्रवेश गर्छु अनि त्यसपछि कसुर त छदै छ आइहाल्छ है ल यति सकेर आज सक्छौ हामीले हेडिङ दिनुस् त अब बैंकिङ कसुर तथा सजाय सम्बन्धी एन 2064 भन्ने भयो हामीले पढ्दै छौ त्यो एन र तपाईले हेडिङ दिनुस् कि बैंकिङ कसुर तथा सजाय सम्बन्धी एन 2064 का व्यवस्थाहरू / विशेषताहरू व्यवस्थाहरू / विशेषताहरू ए ल कम्बाइन मा आउँछ यो परिचय सरिच्छेद यति उति आवा अग्रम बग्रम त्यस्तो गरिन सिधै ड्यास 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 मा लेखिन्छ है त्यसरी गइन्छ ल सरस्वती यस्तो पाँचवटा परिचय छन् भन्ने कुरा भइहाल्यो हैन पाँचवटा परिचयहरू यस यो एन अन्तर्गत छन् र यसमा केही विशेषताहरू छन् यसका व्यवस्था तथा विशेषताहरू भनेर हैन त्यसमा तपाईले हामीले सरस्वती ड्यास ड्यास गरेर लेख्दै जाऊ है त ल फर्स्ट ड्यास मा लेख्नुस् त हेडिङ दिइसकेपछि अब यसरी ड्यास गरेर लेख्नुस् यसरी फर्स्ट मा लेख्नुस् त कसुर जन्य कार्यबाट फास्ट लेख्नुस् है एकैछिनमा सकिन्छ धेरै लामो छैन सर्टकटमा मैले झन् छोटो गरिदिएछु व्यवस्था तथा विशेषता है व्यवस्था / विशेषता भनेको एउटै हो भनेछु मैले अस्ति तपाईलाई राष्ट्र बैंक एन पढाउन देखिने नजुकिनि अब जे अरु अरु कुनै एनका विशेषता भन्यो भने पनि त्यसका व्यवस्थाहरूबाट मिलाएर लेख्ने हो भन्ने बुझ्ने है ल ल लेख्नु फर्स्ट बुलेटमा कसुर जन्य कार्यबाट बैंक तथा वित्तीय प्रणाली प्रति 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 पर्ने असर तथा जोखिमलाई न्यूनीकरण गर्ने लक्ष्य लिएको प्रणाली प्रति पर्ने असर तथा जोखिमलाई न्यूनीकरण गर्ने लक्ष्य लिएको है लक्ष्य लिएको पर्ने असरलाई न्यूनीकरण गर्ने लक्ष्य लिएको है लक्ष्य लिएको अब यस्तो छ हेर्नुस् है व्यवस्थाहरू लेख भने सोधे एकचोटी हैन त्यो अब त्यो पाँचवटा मात्रै परिचय छन् त्यो पाँचवटा पॉइंट मात्र लेखेर त 10 नम्बरको पुग्दैन यो अझ मैले लेखाउँदा पनि यो यति पनि छोटो हुन्छ अब यो भन्दा धेरै त कति नै हुन्छ र भन्ने हो त्यो भने मेजर पार्ट मैले गर्दै छु झन् पाँचवटा टक टक र पाँचवटा मात्रै लेख्ने हो त पुग्दैन एन्सर हैन त्यसले गर्दा अलिकति मैले हरेक तिरबाट मिक्स मिक्स मेजर मेजर कुरालाई छनोट गरेर यति सम्म लेख्नु पर्दा यति सम्म लेख्दा ठीक हुन्छ कि त भनेर यसरी समराइजिङ गर्दिन्छु है ल फर्स्ट बुलेट भएन कसुर जन्य कार्यबाट बैंक तथा वित्तीय प्रणाली प्रति पर्ने असरलाई न्यूनीकरण गर्न हैन असर तथा जोखिमलाई न्यूनीकरण गर्ने यसले उद्देश्य लिएको छ भन्नुस् पूर्ण विराम दिनुस् है अब सेकेन्ड पॉइंट सेकेन्ड ड्यासमा यसरी सेकेन्ड ड्यासमा परिच्छेद 2 मा लेख्नुस् त परिच्छेद 2 मा विभिन्न बैंकिङ कसुरहरुको परिभाषा गरिएको परिच्छेद 2 मा विभिन्न बैंकिङ कसुरहरुको विभिन्न बैंकिङ कसुरहरुको परिभाषा गरिएको भन्नु यसो कमा गराउनु है गरिएको भन्नु जस्तै भन्नु अनि यसको यो सेकेन्ड बुलेट हो हैन फर्स्ट बुलेट हामी लेखिसक्यौ यो सेकेन्ड बुलेट हो परिच्छेद 2 मा विभिन्न बैंकिङ कसुरहरुको परिभाषा गरिएको भन्यो जस्तै भनिसकेपछि अब बुलेटको पनि फेरि बुलेट लेख्नु पर्यो भने सब बुलेट गराउनु पर्यो भने अलिकति भित्र लेख्नु पर्छ यसरी है यसरी भित्र लेख्नुपर्छ सजिलो हुन्छ प्रस्तुतिकरण पनि राम्रो हुन्छ पढ्ने बेला पनि आफूलाई क्लियर हुन्छ ल अलिकति भित्र यस्तो कालो थोप्रो गराउनु जस्तै भनेर है ल
जस्तै ल जस्तै भनेर थिथेर भित्रतिर कालो थप्लो गराइ लेख्ने है दुई चार वटा एक्जामपल दिनु पर्यो के अलिकति गर्नलाई ल नेक्स्ट त अनधिकृत रूपमा खाता खोल्ने अनधिकृत रूपमा अनधिकृत रूपमा भनेको यस्तो अनधिकृत है अनधिकृत रूपमा रूपमा अनधिकृत रूपमा भनेको नियम विपरीत भने है अनधिकृत रूपमा खाता खोल्ने वा रकम माग गर्ने अनधिकृत रूपमा खाता खोल्ने वा रकम माग गर्ने खाता खोल्ने वा रकम माग गर्ने वा भुक्तानी दिन नहुने भुक्तानी दिने मात्रै भन्नु दिन नहुने भन्न भन्नु त भुक्तानी दिने भन्दिनु है ल यो कसुर हो एउटा ल अनधिकृत रूपमा खाता खोल्ने रकम माग गर्ने वा भुक्तानी दिने यति अर्को अर्को यो कालो थप्लोमा अर्को लेख्नुस् त अर्को लेख्नुस् विद्युतीय माध्यमको दुरुपयोग गर्ने अब त्यहाँ गर्न नहुने भनेको छ मैले गर्ने गराए के यो कसुर भयो गर्न नहुने भनी लेखिनु हुन्छ गर्ने लेखेमा केही फरक पर्दैन है ल यस्तो खालको कसुर भनेको विद्युतीय माध्यमको दुरुपयोग गर्ने अर्को कालो ड्यासमा यसकै सब बुलेटमै छ है चार पाँचवटा लेख्छौँ सब बुलेटमै अर्को कालो ड्यासमा कालो थप्लोमा लेख्नुहोस् अनधिकृत रूपमा अनधिकृत रूपमा रूपमा कर्जा लिने दिने वा दुरुपयोग गर्ने अनधिकृत रूपमा कर्जा लिने दिने वा दुरुपयोग गर्ने अनधिकृत रूपमा कर्जा लिने दिने वा दुरुपयोग गर्ने अर्को कालो ड्यास कालो थोप्लो अर्कोमा ए के भए के भन्नुभयो के सोध्नु भएको थियो मैले
के लेख्यो के आर आई टी वाई ए के हो भने छ के हो सर के भन्ने लेख्नु के कृति ए कृति भनेको कृति भनेको नक्कली उ गर्ने के त्यो कृति सही गर्ने भन्छ नि नक्कली कागज कागजात गराउनलाई कृति भन्छ के त्यस्तो भनेको कृति भने है ल ढुकुटी सम्बन्धी कारोबार भने त बुझ्नुभयो होला है ढुकुटी सम्बन्धी यसको बारेमा मैले फेरि तपाईँले भोलि कसुरहरूको कुरा सजाय भन्दाखेरि अलिअलि फेरि यो त अलि भनौँला फेरि पनि केही छैन ढुकुटी भनेको कस्तो भन्दाखेरि ढुकुटी सम्बन्धी कारोबार पनि ब्याङ्किङ कसुर मानिन्छ है यो नराम्रो काम हो भनिन्छ ब्याङ्क तथा वित्तीय संस्था यो कसुर सम्बन्धी यसले यसरी परिभाषित गरेको छ जस्तै गाउँघरमा समाजमा सहर बजारमा बढी हुन्छ होइन ढुकुटी ढुकुटीले डुबायो भन्छन् नि सुन्नुभयो होला होइन म त मान्छेहरू मिल्ने के मान्छेहरू मिल्ने 20-25 जना अथवा 8-10 जना मान्छेहरू मिल्ने त्यसरी पैसा उठाउने निश्चित पैसा उठाउने है महिना महिनामा निश्चित पैसा उठाउने त्यसपछि अनि एउटालाई सल्लाह भनेर दिने 10 जनाले मानौ 10-10 हजार उठायो अनि अब एउटा ए भन्ने मान्छेले ल चलाउनुहोस् तपाईँले अब फेरि अर्को महिना उठायो अर्कोले चलाउने भने है त्यसलाई भन्छ ढुकुटी सम्बन्धी कारोबार कति मान्छे डुबिरहेछन् यो ढुकुटी कारोबारमा होइन व्यवसाय के छ धितो सितो हुने यताउता कानुनी मान्यता पनि छ गैर कानुन रूपले गर्ने के त्यत्तिकै ल अब अर्कोमा जाउँ हामी मेन बुलेट तेस्रो बुलेटमा जाउँ त यसरी यो यदि कालो थोप्ला बाहेक फेरि मेजर बुलेट यस्तो दिनुहोस् त यसरी दिनु ल मेजर बुलेट तेस्रो परिच्छेद 3 परिच्छेद 3 बैङ्किङ कसुर सम्बन्धी परिच्छेद 3 बैङ्किङ कसुर सम्बन्धी परिच्छेद 3 बैङ्किङ कसुर सम्बन्धी विभिन्न सजायहरूको व्यवस्था गरिएको परिच्छेद 3 बैङ्किङ कसुर सम्बन्धी विभिन्न सजायहरूको व्यवस्था गरिएको त्यति लेख्नुहोस् है गरिएको यसको एउटा व्यवस्था भयो विशेषता भयो है विभिन्न सजायहरूको व्यवस्था गरिएको अर्को ड्यास गराउनुहोस् त मेन बुलेटमै चौथो ड्यास दिनुहोस् थप सजाय सम्बन्धी व्यवस्था गरिएको विभिन्न यस्तो लेख्नु त विभिन्न पदाधिकारीहरूलाई भन्ने लेख्नुहोस् त विभिन्न पदाधिकारीहरूलाई थप सजाय सम्बन्धी व्यवस्था गरिएको विभिन्न पदाधिकारीहरूलाई थप सजाय सम्बन्धी व्यवस्था गरिएको पदाधिकारी सञ्चालक होइन सञ्चालक समितिका पदाधिकारीहरू सदस्यहरू त्यसपछि कार्यकारी अधिकृत यस्तोले यो माथि उल्लेखित कसुरहरू गरेमा यस्तो कामहरू नराम्रो कामहरू गर्नु हुँदैन भन्ने हो गर्यो भने अरूलाई गर्ने भन्दा थप 1 वर्ष बढी कैद हुन्छ यिनीहरूलाई फेरि त्यस्तो भने अरूले गरेको भन्दा यस्ता मेजर जुन मान्छेले बैङ्क सञ्चालन गर्नुपर्ने उनी नै कसुरमा सङ्कलन हुने थप सजाय 1 वर्ष थप सजाय गर्ने अरूलाई 10 वर्ष हुन्थ्यो भने 10 अब यसलाई 11 वर्ष भने जस्तै के 1 वर्ष थप त्यसलाई भन्छ विशेषता हो अथवा व्यवस्था हो ल अर्को लेख्नुहोस् त अर्को मेजर बुलेटमा परिच्छेद चारमा मुद्दाको कारवाही किनारा सम्बन्धी व्यवस्था यो परिच्छेद तपाईँले याद भयो भने लेख्ने हो न त नलेख्यो भने केही हुन्न परिच्छेद 4 मुद्दाको कारवाही र किनारा सम्बन्धी व्यवस्था मुद्दा हाल्नुपर्छ क्या त्यहाँ यसमा पनि मुद्दाको कारवाही र किनारा सम्बन्धी व्यवस्था छ यसमा मुद्दाको कारवाही र किनारा सम्बन्धी व्यवस्था अर्को ड्यासमा लेख्नुहोस् अर्को मेजर बुलेट बैङ्किङ कसुर हुने मुद्दा बैङ्किङ कसुर हुने मुद्दा सरकारवादी हुने व्यवस्था बैङ्किङ कसुर हुने मुद्दा सरकारवादी हुने व्यवस्था बैङ्किङ कसुर सम्बन्धी व्यवस्था सरकारवादी हुने व्यवस्था सरकारवादी भने बुझ्नुभयो कि बुझ्नु भएन फेरि
कस्तो भन्दा सरकारवादी भनेको यस्तो कसुर गर्ने मान्छेलाई सरकारले नै मुद्दा हाल्छ के सरकारले नै मुद्दा हाल्छ सरकारले नै मुद्दा लड्छ भनेको त्यस्तो सरकारी वकिल कार्यालय मार्फत यस्तै के हुन्छ यो सरकारवादी हुन्छ यो मुद्दा सरकारले नै लड्छ त्यस्तो भनेको कसरी बैंकिङ कसुर गरेमा भने हो जस्तै अब अहिलेको हाम्रो पल अब कुरा आइसक्यो हैन पल साहको जुन केस छ त्यो केस पनि सरकारवादी हो सरकारी वकिल मार्फत हैन अब सरकारी वकिलको कार्यालयले कति मुद्दा कैद हुने गरेर मुद्दा दर्ता गरिसक्यो भन्ने आउँछ नि सरकारले नै गरेको के त्यो सरकारले नै यसलाई यति सजाय हुनुपर्छ भने माग दाबी गर्छ सरकारी वकिल कार्यालयले अदालतमा त्यस्तो भनेको त्यस्तो यो यो पनि सरकारवादी मुद्दा हो सरकारले नै यति माग चाहियो फलाना मान्छेले यस्तो कसुर गरेको छ यसलाई यति सजाय हुनुपर्छ भनेर सरकारी वकिलले नै अदालतमा मुद्दा हाल्छ दर्ता गर्छ त्यसपछि अनि अदालतले निर्णय दिने त्यस्तोलाई भन्छ सरकारवादी त्यस्ता विभिन्न केसहरू छन् है ल अर्को लेख्नुहोस् त सजायको माग दाबीमा छुट सम्बन्धी व्यवस्था ए यस्तो भनेको फेरि भनिदिनु भन्नुभयो एकजनाले सरकारवादी मुद्दा हुने भने कस्तो भन्दाखेरि यस्तो बैङ्किङ कसुर सम्बन्धी कसैले काम गर्यो जस्तै ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकले होइन यस्तो अघि हामीले भने जस्ता कसुरहरू बैङ्किङ कसुरहरू गर्यो है भने त्यस्तो मुद्दाहरू सरकारी वकिल कार्यालय मार्फत यति यति यसलाई सजाय हुनुपर्छ भनेर मुद्दा दर्ता हुन्छ कि अदालतमा कुनै व्यक्ति विशेषले गर्ने होइन सरकारी वकिल कार्यालय सरकारी वकिल कार्यालय नै माग गरेर मुद्दा दर्ता गर्छ र अनि अदालतले फैसला गर्ने त्यस्तो भनेको सरकारवादी मुद्दा भने जस्तै है विभिन्न छन् यस्ता खालका जस्तै लागु औषध सम्बन्धी मुद्दा होइन यस्तो हत्या सम्बन्धी मुद्दाहरू त हुने नि भए त्यसपछि बलात्कार यस्ता यस्ता विभिन्न छन् नि त होइन हो यस्ता खालका मुद्दाहरू बैङ्किङ कसुर यस्ता मुद्दाहरू सरकारवादी हुन्छ क्या सरकारले नै त्यसलाई सजाय दिन्छ सजायको लागि माग दाबी गर्छ अदालतमा अदालतले अनि डिसिजन दिने हो त्यस्तो भन्छ त्यस्तोलाई भन्छ सरकारवादी मुद्दा है जस्तै मैले अघि पल साहको उदाहरण दिएँ नि त पल साहको लागि भनेर सरकारी वकिल कार्यालयले अस्ति आइरहेको थियो कता कता फेसबुकमा होइन अब भइरहेकै छ यति वर्ष अधिकतम यति सजाय 14 वर्षसम्म सजाय हुने भनेर अदालतमा मुद्दा दर्ता गरेको छ भन्छन् त्यो सरकारले नि गर्यो अब अदालतले त्यही नै फाइनल गरिदिन्छ भन्ने छैन फेरि अदालतले अब त्यसलाई घटाइदिनु पनि सक्छ अथवा त्यसलाई सफाई दिनु पनि सक्छ मुद्दा खारेज गरिदिनु पनि सक्छ होइन त्यो त अब बहस हुन वकिलहरू एक आपसमा गर्न बाँकी नै छ तर सरकारले नै गर्यो त्यस्तो भनेको ल त्यसलाई भन्छ सरकारवादी मुद्दा है यस्तो यो यो पनि बैङ्किङ कसुर पनि सरकारवादी मुद्दा हो सरकारले नै यसको लड्छ त्यस्तो भनेको सरकार र अदालत फरक कुरा हुन् के न्यायपालिका कार्यपालिका र व्यवस्थापिका भनेर शासन सञ्चालित हुन्छ नि त होइन तिनवटा अङ्गहरू हुन्छन् शासनमा त्यस्तो कुरा भने हो त्यता तिर्न जानु सक्छ धेरै छ कुरा ल सजायको माग दाबी अर्को के लेख्यो बैङ्किङ कसुर हुने मुद्दा सरकारवादी हुने व्यवस्था भन्ने लेख्यो होइन बैङ्किङ कसुर सम्बन्धी मुद्दा के हुने सरकारवादी हुने व्यवस्था यसले गरेको छ यो एउटा यसको विशेषता हो अर्को पोइन्ट लेख्नुहोस् त मेजर पोइन्ट मेन बुलेट सजायको माग दाबीमा छुट सम्बन्धी व्यवस्था सजायको माग दाबीमा छुट सम्बन्धी व्यवस्था सजायको माग दाबीमा छुट सम्बन्धी व्यवस्था पनि छ यसमा है छुट पनि दिन सकिन्छ भन्ने कुरा छ सजायको माग दाबीमा छुट सम्बन्धी व्यवस्था अब यो भने के हो भन्नुलाई फेरि होइन जस्तै कसैलाई मुद्दा कारवाही गर्ने भन्ने हो होइन अदालतमा मुद्दा दर्ता गर्ने प्रोसेसमा छ है तर त्यो त्यो मान्छे जो जसलाई जसलाई दोष लगाइएको छ जो दोषी भन्ने छ त्यो मान्छे फरार नभएर आफै उपस्थित भयो है सहयोग गरेँ ल मैले यस्तो नराम्रो काम गरेको छैन होइन म निर्दोष छु ल म उपस्थित भएँ मलाई कारवाही गर्नुहोस् ल प्रमाणित गरेर देखाउनुहोस् भनेर ऊ आफै अदालतमा आएर अथवा वकिलहरू कहाँ पुलिस कहाँ आएर आफै सहयोग गर्यो भने आफै नै त्यो अनुसन्धानमा कारवाहीमा सहयोग गर्यो भने त्यसलाई छुट हुन्छ के फेरि खोजेर ल्याउनु परेन नि त होइन त्यसलाई छुट हुन्छ केही वर्ष मानौ 15 वर्ष कैद छ भने 3 वर्ष छुट होला के छ नियमअनुसार होइन त्यस्तोलाई भन्छ यसमा पनि छुट सम्बन्धी व्यवस्था छ जुन कसुरदाता छ त्यो मान्छे आफै उपस्थित भएर सहयोग गर्यो भने त्यसलाई पनि छुट दिन सक्छ न्यायाधीशले अदालतले भन्ने कुरा छ केही है ल अर्को छ यस ऐनको उद्देश्य पुरा गर्ने यस यो ऐनको उद्देश्य पुरा गर्नको लागि अर्को लेख्नुहोस् त अर्को यस ऐनको उद्देश्य पुरा गर्नको लागि यस ऐनको उद्देश्य पुरा गर्नको लागि
SN को उद्देश्य पूरा गर्नको लागि नियम बनाउन सक्ने व्यवस्था है नियम बनाउन सक्ने व्यवस्था ल नियम बनाउन सक्ने व्यवस्था आदि ल यति कुराहरु हाम्रो यस बैंकिङ कसुर तथा सजाय सम्बन्धी यनको विशेषताहरु हो हैन त भयो होला सायद सक्नु भएन विशेषता अथवा व्यवस्था भन्ने भने सरर दुई चार चोटी पढ्ने भने आइहाल्छ त्यस्तो गाह्रो छैन तर के लेख्ने भन्ने नै जाँचमा थाहा पाइएन भने त्यो क्वेशन बुझिएन भने गाह्रो कुरा त्यो है नेक्स्ट ल सकियो रे है ओके अब म सक्नु भयो हैन अब तपाईले मैले भोलि तपाईलाई सुन्ने है मैले भोलि तपाईलाई बैंकिङ कसुर र सजाय सजाय टक्टक्क टेबल गरेर सिकाउँछु है आज यति नै गरौ सिकाउँछु र तपाईको होमवर्क के हो त भन्दाखेरि त्यसबेला पनि सजाय कसुर त आइ नै हालछ न आउनु त हैन यस्तो यस्तो कसुर गरेमै यस्तो भन्ने मेरो प्याटर्न तपाईले बुझिसक्नु भएको छ हैन त्यही प्याटर्नमा जान्छौ हामी एकदमै एकदम यो लेन्दी छ सन्त यो एकदमै गाह्रो छ एकदम के भन्याछ के भन्याछ यहाँ यसै यो तरिकाले तपाईहरु जस्तो प्रशिक्षार्थीलाई यो तरिकाले नसिकाउने हो भने चाहिँ पढ्नै सकिदैन यो छोड्नी नै हो जाँचमा आयो भने पनि हैन गाह्रो पर्छ त्यसैले भोलि चाहिँ तपाईले गर्ने होमवर्क के त भन्दा भोलि पनि रिपिट त हुन्छ नि फेरि मैले तपाईलाई कसुर र सजाय भन्दा कि रिपिट भइहाल्छ तर पनि कहिलेकाहीँ चाहिँ बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064 अनुसार बैंकिङ कसुर भनि परिभाषित गरिएका कसुरहरु लेख्नुस् भनेछ के 10 नम्बरमा है सर के भने परिच्छेद 4 को परिच्छेद 4 को त हामीले के भनेको थियौ भन्दा नि परिच्छेद 4 मा मुद्दाको कारबाही र किनारा सम्बन्धी व्यवस्था भनेछौ परिच्छेद 4 मा मुद्दाको कारबाही र किनारा सम्बन्धी व्यवस्था ल यो बैंक यो एनमा कस्तो कस्तो कसुरलाई बैंकिङ कसुर भनिएको छ भनेर भनि सोधेछ त्यो कसुर मात्र लेख्ने हो सजाय लेख्नु पर्दैन जस्तै अहिले यहाँ हामीले जुन विचारहरु अघि लेखे थियौ नि हो त्यस्तै त्यो कुरा परिच्छेद 2 मा छ है परिच्छेद 2 मा छ बैंकिङ कसुर भनेर त्यो तपाईले आफै सरर लेख्नुला त्यो व्याख्या लेख्न पर्दैन है बैंकिङ कसुर भनेर परिच्छेद 2 मा परिच्छेद 2 को आफैले लेख्ने तपाईले भोलि गर नोट है त्यसकै मुनि परिच्छेद 2 मा छ यो परिच्छेद 2 मा केरे बैंकिङ कसुर भनेर परिभाषित गरेछ है र यसमा 3 नम्बर दफा 3 देखि 3 यसको क्रमशः छ हैन जस्तै अनधिकृत रूपमा खाता खोल्ने वा रकम भुक्तानी गर्न माग गर्ने गर्न नहुने भनेछ यहाँ तपाईले गर्ने गर्ने लेखे पनि हुन्छ है कसुर लेख्दाखेरि अनि यो निकाल्न रकम निकाल्न नपाइने यस्तै यस्तै गरेर यो कालो कालो थोप्लोमा छ एनमा हेर्नु होला फर्स्ट ओपिनियन भन्दा दिनु न एक चोटी फर्स्ट के हो फर्स्ट प्वाइन्ट पनि भन्दिनु न एक चोटी अघिको ए अघिको फर्स्ट प्वाइन्ट त हामीले उद्देश्यबाट गासेर लेखेछौ के कसुर जन्य कार्यबाट बैंक तथा वित्तीय प्रणाली प्रति पर्ने असर र जोखिमहरूलाई न्यूनीकरण गर्नु गर्ने यसले लक्ष्य लिएको छ ए लेख्यो कति के छुटेछ तपाईको सबै त छुटेन होला हैन कसुर जन्य कार्यबाट बैंक तथा वित्तीय प्रणाली प्रति पर्ने असर र जोखिमहरूलाई न्यूनीकरण गर्ने लक्ष्य लिएको छ ए हो फर्स्ट प्वाइन्ट ल यो परिच्छेद 2 मा 14 वटा कसुरहरू छन् तपाईले व्याख्या लेख्नु पर्दैन भित्रको कालो कालो हाइलाइट गरेछ त्यहाँ बुलेट गरेछ यहाँ म तपाईको किताबमा सबै सबैको किताबमा हुन्छ नि यहाँहरु त नेटबाट डाउनलोड गरे जस्ताको तस्तै खत्तर राखिन्छ हो नि किताबमा हैन के नै हुन्छ त्यही पनि अब सहजीकरण हुन्छ तपाईलाई त्यो हेर्नु होला यसमा बुलेट बुलेट हाइलाइट हाइलाइट गरेको पोइन्ट 14 वटा छन् त्यो कुरा तपाईले आफै लेखेर पढ्ने है यो परिच्छेद 2 मा 14 वटा कसुर छन् 14 वटा कसुर छन् कसुर हो यो चाहिँ तपाईले नबुझिनि छैन सर र लेख्नु भोलि आफै म अनि त्यो कस सजाय दिन जान्छु के सिधै अब है सर ल के यो परिपासु पारिपासु कहाँबाट कहाँको सोध्नुहुन्छ फेरि पारिपासु भने त्यो कोष्ठमा राख्नु भने त्यो अस्ति हैन दुई वा दुई भन्दा बैंक दुईटा दुई वा दुई भन्दा बढी बैंकहरु सँगै मिलेर लगानी गर्नेलाई पारिपासु भन्छ के सह वित्तीयकरण है
स्ट्यान्डर्ड चार्टर बैंक र पर्व बैंक मिलेर 10-10 लाख रुपैयाँ लगाएर ऋण लगानी गरे भने त्यसलाई भन्छ पारिपासु त्यस्तो नेपाली ठेट नेपाली शब्द खै कहाँबाट ल्यायो यस्तो शब्द अब त्यही लेखिदिएको छ त्यहाँ तर सवित्तीयकरण भनेको सँगसँगै लगानी सम्बन्धी काम गर्नु पारिपासु है ल यो 14 वटा कसुरहरू पढ्नु होला तपाईँले भोलि टक्क अहिले नै हेर्दा पनि हुन्छ होइन हेरेर त्यहाँ याद गर्ने प्रयास गर्नुहोस् यस्तो यस्तो हुँदो रहेछ ब्याङ्किङ कसुर भन्ने यो सोधिराखेको छ सजाय नसोधेर यही मात्रै पनि सोधेको छ कि 10 नम्बरमा 14 वटा पोइन्ट छन् होइन ब्याङ्किङ कसुरहरू के हुन् भनेर एकदम इम्पोर्टेन्ट छ यो त्यसपछि म तपाईँलाई भोलि यस्तो कसुरमा यस्तो सजाय यस्तो कसुरमा यस्तो सजाय भनेर चट्ट टेबल गराइदिन्छु फेरि भोलि त्यसपछि क्लियर यति हो यसबाट पढ्ने यति नै हो यो त्यसपछि यो नै सकिहाल्छ है आउट क्वेसन हो यो ब्याङ्किङ कसुरहरू कस्ता कस्ता हुन्छन् भनेर र सजाय सम्बन्धी अहिलेसम्म सोधेको त छैन मात्र 14 पोइन्ट याद गर्ने हो सर हो नै डिस्क्राइब गर्नु परेन डिस्क्राइब गर्नु परेन 14 वटा पोइन्ट मात्र याद गर्ने हो है अब तपाईँले सर र यसो आफूलाई नलेजको लागि सर र पढ्ने आफ्नो ठाउँमा रह्यो होइन तर त्यो के अरे हाम्रो ऊ गर्ने सर र 14 वटा चाहिँ याद गर्ने यस्तो यस्तो भनेर बुलेट बुलेटमा लेख्ने ड्यास ड्यासमा गरेर है परिचय सरिचय लेखिरहनु पर्दैन त्यसरी लेख्ने ल यो होमवर्क भयो र भोलि मैले कसुरहरू यस्तो गरेमा यस्तो कति कसुर हुन्छ भन्ने भोलि सिकाउँछु भोलि सकेर भ्याएसम्म अर्को पनि पढौँला हाइपोथिकेसन भनेको के हो भन्नुभयो फेरि मैले अस्ति पनि भनिसकेको थिएँ धेरै पटक भन्न त होइन हाइपोथिकेसन कर्जा भनेको कस्तो हो भन्दाखेरि माल वस्तुहरू स्टकहरू सामानहरू धितो राख्ने भने हो कि हाइपोथिकेसन भने त्यस्तो भनेको है गोदाममा भएको स्टक सामानहरू धितो राख्ने ब्याङ्कको नाममा राख्ने तर त्यो सामान चाहिँ आफ्नै भइराख्ने आफ्नै भोग चलनमा भइराख्ने फेरि चलाइराख्ने त्यो व्यापारीले त्यसलाई भन्छ हाइपोथिकेसन लोन है त त्यस्तो सामान धितो राख्ने हस् ल थ्याङ्क यू सर ओके ल यति गरौँ आज है ल र तपाईँले भोलि तपाईँको त्यो होमवर्क भएर भोलि त्यसपछि त्यो यदि सकेर अर्को पनि पढ्ने प्रयास गर्छौँ कतिको अब सकिन्छ सकिएला सकभर भोलि हामी चाहिँ 8 बजेतिरै गरौँ कि क्या हो भोलि है ल 8 गरौँ कि 8:30 गरौँ आज शनिबार भएर मैले चाँडै बोलाएको हो भोलि फेरि क्लास मेरो नियम भइहाल्छ फेरि आज चाँडै आएको थिएँ म दिउँसै 5 बजेतिर त्यही भएर मैले तपाईँलाई टाइममै बोलाउनुलाई भनेको थिएँ भोलि चाहिँ म्यासेज हुन्छ तपाईँलाई ल है खबर गर्नुहुन्छ